नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र आर्याल हरेक दिन फरक विषयवस्तुका साथ आजको सन्दर्भ लिएर उपस्थित हुने गरेका छौँ र आज हामीले आजको सन्दर्भमा नेपाल भारत सीमा क्षेत्रमा देखिएको समस्या र समाधानका उपाय के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भ तयार पारेका छौँ। पछिल्लो समय खास गरी नेपालका दक्षिणी क्षेत्रका सीमा क्षेत्रमा समस्या देखिन थालेका छन्। खास गरी पूर्वको झापादेखि पश्चिमको सुदूरपश्चिमको महाकाली नदीसम्मका विभिन्न स्थानका सीमा क्षेत्रहरूमा, खास गरी 21 जिल्लाका विभिन्न सीमा क्षेत्रमा निकै ठुलो सीमा विवाद देखिएको छ र भर्खरै मात्र पर्सा जिल्लामा सीमा विवाद देखिएको छ र नेपाल भारत सिमानाको जुन विवाद देखिएको छ त्यस्तै नेपाल भारत कूटनीतिक सम्बन्धमा पनि केही समस्याहरू आउन सक्ने अनुमान समेत भइरहेका छन्। र खास गरी नेपालले आफ्नो सीमा क्षेत्र अन्तर्राष्ट्रिय सीमाको मान्यता अनुसार सीमा क्षेत्र कायम गर्दाखेरि भारतीय पक्षले त्यहाँ मिचो गर्ने गरेको उदाहरणहरू आउने गरेका छन् र भारतले नेपालका सीमा क्षेत्रका पिल्लरहरू हटाउने, रातारात सीमा क्षेत्रका पिल्लरहरू परिवर्तन गराउने काम गरिरहेका ज्वलन्त उदाहरणहरू पछिल्लो समय आइरहेका छन् र पर्साको वीरगन्ज महानगरपालिका एक स्थित सिरसैयामा पनि भर्खरै एउटा समस्या आएको छ। सिरसैयामा रहेको 50 बिघा जमिन नेपाली जमिन भारतीय भूभागतर्फ परेको अवस्था छ र नेपालले नेपालका खास गरी विद्यार्थीहरू र विभिन्न युवा समूहहरूले यो सिरसैयामा 50 बिघा जमिन भारतले मिचेपछि विरोध जनाउँदै आइरहेका छन्। तर नापी विभागले भने वीरगन्जमा भारतले 50 बिघा जमिन मिचेको भन्ने समाचारमा सत्यता नरहेको बताइरहेको अवस्था छ। नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वीरगन्जको सिरसैया क्षेत्रमा नदी सिमानामा स्थिर सीमा नाप्दा केही तलमाथि भएको र भारतीय जमिन पनि नेपालपट्टि परेको नदीको स्थिर सिमानाका कारण र नेपाली केही भूभाग भारतीयपट्टि पर्न गएको देखिएको मात्रै भएको र यसले कुनै फरक नपरेको भनेर बताइसक्नु भएको छ भने उहाँले नदी सिमानाका कारण 391 393 मध्ये 392 पिलर मात्र भित्र पर्ने, 5-10 उपपिलरमा समस्या देखिएको बताउनु भएको छ। केही स्थानमा भने सामान्य समस्या भएको भनेर नापी विभागले बताएको अवस्था छ र यसरी नेपाल भारत सीमा क्षेत्रमा समस्या तनाव उत्पन्न भइरहेका बेला अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन र अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीका विद्यार्थीहरू भने वीरगन्जको सिरसियामा पुगेर नेपाल भारत सीमा क्षेत्रमा मिचिएको नेपाली भूमि फिर्ता गर्ने माग गर्दै उनीहरू त्यहाँ पुगेर फर्केर आएका छन् र यसरी नेपाल पटक पटक नेपाल भारत सीमा क्षेत्रमा यस्ता समस्याहरू आउने गरेका छन् र खास गरी नेपाली पक्ष यो सीमा विवादमा बढी थिचोमिचोमा पर्ने गरेका उदाहरणहरू छन् र यसअघि पनि विभिन्न स्थानमा यस्ता समस्याहरू देखिएका थिए र सबैभन्दा बढी कञ्चनपुर जिल्लामा र दार्चुला जिल्लामा सीमा क्षेत्रमा समस्या देखिएको छ र दार्चुला क्षेत्रको कालापानी क्षेत्रको 195 वर्ग किलोमिटर जमिन भारतीय सेनाले कब्जा गरेर राखेको अवस्था छ भने कञ्चनपुरमा 259 सीमा स्तम्भ हराएको अवस्था छ। त्यहाँबाट पूर्व मेचीसम्म आइपुग्दाखेरि तराईका विभिन्न जिल्लामा भारतीय पक्षले सीमा क्षेत्रमा मिचेर बाँध बनाउने, सीमा क्षेत्र मिचेर आफ्नो नेपालीहरूको खेतीयोग्य जमिन भारतीय पक्षमा पार्ने र अन्तर्राष्ट्रिय सीमाको मान्यता अनुसार 10 गजा क्षेत्रलाई समेत मिच्ने काम गरिरहेका समाचारहरू पटक पटक आउने गरेका थिए र अहिले भर्खरै हिजो अस्ति मात्रै यो सिरसिया क्षेत्रको जुन घटना सार्वजनिक भएको छ यसले राष्ट्रिय रूपमा एउटा भारतले सीमा मेचिसकेपछि राष्ट्रिय रूपमा एउटा माहौल बनेको छ र भारतले सीमा मेचेका क्षेत्रका सीमा मेचेका जमिन नेपालीका जमिन फिर्ता हुनुपर्ने माग उठेको छ र कतिपय स्थानमा नेपालीसँग नेपाल सरकारले दिएको लाल पूर्जा छ। खास गरी कञ्चनपुर र कैलाली जिल्लाका विभिन्न स्थानमा नेपाल सरकारको लाल पूर्जा रहेको छ त्यहाँका स्थानीयसँग भने ती जमिनहरू भारतीय पक्षले उपभोग गर्दै आइरहेको छ र ती जमिनमा नेपालीहरूले लगाएका खाद्यान्नहरू भारतीय पक्षले लुटेर लिएर जानेसम्मका हत्कण्डाहरू हुँदै आइरहेका छन्। त्यसै गरी
अन्य क्षेत्रहरू नवलपरासीको सुस्ता क्षेत्रमा सुस्तावासीहरूको लाल पूर्जा रहेको जमिन भारतीय पक्षले उपभोग गरिरहेका छन् र नेपाली पक्षले त्यहाँ खेतीपाती गरेको अवस्थामा खेती बिद्राउने बेला भएपछि भारतीय पक्षका व्यक्तिहरू आएर लुटेर लैजाने गरेको अवस्था छ भने भारतीय सीमा सुरक्षा बल एसएसबीले पनि पटक पटक नेपालको सिमानाभित्र प्रवेश गरेर नेपालीहरूमाथि कुटपिट गर्ने लगायतका गतिविधि गर्दै आइरहेका छन् र यसको चौतर्फी रूपमा विरोध हुँदै आइरहेको छ नेपालमा भने यति बेला पर्सा जिल्लाको सिर्सियामा नेपालका विद्यार्थी आन्दोलनका अगुवा सङ्गठनहरू पुगेर त्यसको घोर भत्सना र निन्दा गरेर पिल्लर जहाँ गाडिएको छ त्यो पिल्लर उप्काएर नेपाली भूमि फिर्ता हुनुपर्ने माग राख्दै आएका छन् र यसरी नेपाल भारत सीमा क्षेत्रमा लामो समयदेखि जुन विवाद देखिएको छ केही स्थानमा र त्यहाँ भारतीय पक्षले नेपाललाई नेपालका नेपालको भूमि आफ्नो बनाउने कब्जा गर्ने प्रयत्नहरू गर्दै आइरहेका उदाहरणहरू विभिन्न उदाहरणहरू छन् र यसबाट नेपाली भूमि धेरै तराई भूभाग तराई क्षेत्रका धेरै भूमि मिचोमा परेको अवस्था छ भने उता उत्तरी क्षेत्रको हिमाली श्रृङ्खला जोडिएको चिनतर्फका सिमानाहरू पनि बेला बेलामा मिचिने गरेका समाचारहरू आइरहेको अवस्था छ र वीरगन्जमा भएको यो घटनाको नापी विभागले कसरी हेरिरहेको छ त अन्तर्राष्ट्रिय सिमानाको मापदण्ड अनुसार नापी भए नभएको के छ र नापी विभागले कसरी यो नाका यो क्षेत्र यहाँको जमिन नेपालीको जमिन जो भारतीय पक्षमा पर्यो भनिएको छ त्यहाँ नापी विभागले कसरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नाप जाँच गर्यो र के भन्छ नापी विभाग नापी विभागका महानिर्देशकको यो भनाई अबको प्रस्तुतिमा सन् 1816 सुगौली सन्धि सोही वर्षको पूरक सन्धि सन् 1860 सन् 1875 लगायतका सन्धि सम्झौताका आधारमा नेपाल भारत बिचको अन्तर्राष्ट्रिय सीमा निर्धारण कार्य गरिएको र यसरी निर्धारण गरिएको सीमालाई विभिन्न चरणमा तयार गरिएका सीमा नक्साहरूमा उल्लेख गरिएको र विभिन्न स्थानमा सीमा स्तम्भहरू स्थापना गरिएको हो सीमा स्तम्भलाई दुरुस्त राख्ने र स्थानीय स्तरमा बेला बेलामा देखिएका विवादहरू समाधान गर्न सीमारेखाको रेखाङ्कन सीमा क्षेत्रको नक्सा तथा आवश्यक सङ्ख्यामा सीमा स्तम्भहरू स्थापना गर्ने उद्देश्यले सन् 1980 जोइन्ट टेक्निकल कमिटी गठन भई उल्लिखित सीमा नक्साहरूको आधारमा सम्पूर्ण सिमानाको निरीक्षण गरी सीमा स्तम्भको स्थिति विवरण तयार गर्ने भत्के बिग्रिएका सीमा स्तम्भहरूको मर्मत सम्भार हराएका सीमा स्तम्भ पुनस्थापना गर्ने र 10 गजामा भएको अतिक्रमणको लगत तयार गर्ने सिमानाहरूको स्ट्रिप नक्सा तयार गर्ने नदी सिमानामा फिक्स बााउन्ड्री प्रिन्सिपल अर्थात् स्थिर सीमा सिद्धान्त बमोजिम सीमा यकिन गर्न आधार नक्सा अनुरूप स्ट्रिप नक्सामा सीमारेखा उतार गर्ने सम्पूर्ण सीमा स्तम्भहरू एक आपसमा देखिने गरी कायम गर्ने सम्पूर्ण सीमा स्तम्भहरूलाई पूर्व पश्चिमतर्फ सिलसिलेवार नम्बर दिने कार्यहरू सम्पन्न गरिएको हो सन् 2007 उक्त जोइन्ट टेक्निकल कमिटीको समयावधि समाप्त हुनुअघि सुस्ता र कालापानी क्षेत्र बाहेक अन्य क्षेत्रको सीमा नक्सा स्ट्रिप म्याप तयार गरी प्राविधिक तहमा अर्थात् जेटिसी तहमा हस्ताक्षर समेत सम्पन्न भएको छ जेटिसीको कार्यावधि सम्पन्न हुन कार्यावधिमा सम्पन्न हुन नसकेका कार्यहरूलाई सम्पन्न गर्न तथा सीमा स्तम्भहरू दुरुस्त राख्ने कार्यको लागि पुनः सन् 2014 बााउन्ड्री वर्किङ ग्रुप बिडब्ल्युजी गठन गरी सीमा क्षेत्रमा हराएका र निर्माण हुन बाँकी रहेका सीमा स्तम्भहरूको निर्माण बिग्रिएका सीमा स्तम्भहरूको मर्मत नो म्यान्स ल्यान्ड इन्क्रोचमेन्ट तथा क्रस बोर्डर अकुपेसनको नक्साङ्कन गर्ने कार्य संयुक्त रूपमा सञ्चालनमा रहेको छ यसै सिलसिलामा वीरगन्जको सिर्सिया नदी सीमा क्षेत्रमा सीमा स्तम्भ खडा गर्ने क्रममा हालको अवस्था देखा परेको हो नेपाल भारत सीमा क्षेत्रमा करिब 640 किलोमिटर नदी सिमाना रहेको र 2045 मङ्सिर 22 मन्त्री परिषद निर्णयअनुसार नदी सिमाना क्षेत्रमा स्थिर सीमा सिद्धान्त अर्थात् फिक्स बााउन्ड्री प्रिन्सिपल अर्थात् सुगौली सन्धि लगायतका विभिन्न सन्धि सम्झौता पश्चात तयार गरिएका सीमा नक्साहरूमा कायम भए बमोजिम नै नदी सिमाना क्षेत्रको सिमाना कायम गर्ने कार्य भएको हो त्यो 50 बिघा भन्ने कुरामा सत्यता छैन तर नेपालको कति गयो र भारतको कति आएको छ भन्ने कुरामा चाहिँ यहाँहरूलाई हामी चाहिँ बढीमा एक हप्ताभित्र चाहिँ हामी चाहिँ हाम्रो वेबसाइट मार्फत यहाँहरूलाई जानकारी गराउँछौँ यो विषयमा चाहिँ हामीले टोली खटाइसकेको हुनाले उहाँले विस्तृत रूपमा यसको अध्ययन गरिराख्नु भएको छ र यो यहाँहरूको चासोलाई सम्बोधन गर्नका लागि हामी उहाँहरूको विवरण प्राप्त हुनासाथ जानकारी गराउँछौँ विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा हामी नेपाल भारत सीमा क्षेत्रमा देखिएको तनाव र यसलाई अब समाधानका लागि के गर्नुपर्ला भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गरिरहेका छौँ लामो समयदेखि नेपालको दक्षिणतर्फका सीमा क्षेत्रमा तनावका
अवस्थाहरू सिर्जना भइरहेका छन् र तराईका 21 जिल्लामा सीमा क्षेत्रमा विवाद देखेका छन्। खासगरी नेपाली भूमि भारतीय तर्फबाट कब्जा हुने र भारतले नेपालको नेपाली जनताको नायर लाल पूर्जा भएको जमिन समेत भारतीय पक्षले आफ्नो दाबी गर्ने अवस्था रहेको छ र त्यो अवस्थाको अन्त्यका लागि अब के पहल गर्नुपर्ला भन्ने विषयमा आजको सन्दर्भ तयार पारेका छौँ। र यसै क्रममा हामीसँग नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्ट र अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीका उपाध्यक्ष जो यो अहिले सिर्सियामा भएको घटनापछि त्यो स्थानमा पुगेर फर्कनु भएको छ हिजै मात्र, सुरेन्द्र बस्नेत, यहाँहरू दुवैजनालाई स्वागत छ। हस् धन्यवाद। खास गरी अब सरबाट सुरु गरौँ। हजुर, तपाईँले हिजो एउटा पत्रकार सम्मेलन गरेर सिर्सिया घटनाको, हजुर, वीरगन्जको त्यो सीमामा समस्या देखेको छैन, केही स्थानमा 3-4 पिल्लरको बिचमा, उपपिल्लरको बिचमा केही समस्या हो तर खास ठुलो समस्या होइन भनेर जानकारी गराउनु भएको छ, खास नापजाँचमा के समस्या देखिया? अब पहिला त यो नापी विभागबाट हिजो भएको पत्रकार सम्मेलनको बारेमा उठाएका विषयलाई चाहिँ यहाँले जुन सम्बोधन गरेर चाहिँ मलाई सोध्नुभयो यसलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो बुझाइमा अब सीमा क्षेत्रको सन्दर्भमा नापी विभागले आधिकारिक दस्तावेजका आधारमा काम गर्ने भएको हुनाले प्राविधिक रूपमा हामीले बुझाउन नसकेको तर प्राविधिक रूपमा त्रुटि नभएको भन्ने हाम्रो विश्लेषण हो। त्यसैले हामीले चाहिँ के गरेका छौँ भनेदेखि हामी चाहिँ अहिलेसम्म दुवै देशबाट सहमति भएका दस्तावेजहरूलाई आधार मानेर सीमासँग सम्बन्धित काममा संयुक्त रूपमा फिल्ड कार्य सञ्चालन गरिरहेका छौँ र ती फिल्ड कार्य सञ्चालन गर्ने क्रममा नेपालीको पूर्जा भएको जग्गा भारततर्फ पर्न गएको विषयलाई हामीले विगतमा राम्रो ढङ्गले चाहिँ सम्झाउन नसकेका कारणले चाहिँ केही अब विवाद जस्तो चाहिँ देखिन गएको हो भन्ने हाम्रो बुझाइ छ। र त्यसै विषयमा त्यो पूर्जा कसरी चाहिँ पूर्जा भएको जमिन भारततर्फ कसरी पर्न गयो, त्यसका पछाडिको पृष्ठभूमि के हो भन्ने विषयमा नै हिजो चाहिँ हामीले पत्रकार सम्मेलन मार्फत चाहिँ त्यसलाई प्रष्ट पार्ने हामीले प्रयास गरेका थियौँ। अब यो सायद यही छलफलको क्रममा त्यो अझ मैले त्यसलाई डिटेलमा छलफलमा प्रष्ट पार्ने। तपाईँहरू त्यहाँ घटनास्थलमा पुगेर आउनुभयो, उहाँले हिजो पत्रकार सम्मेलन गरेर तपाईँले पनि थाहा पाउनुभयो होला, वास्तविकता के हो त्यो त्यो स्थानको? निश्चित रूपमा पर्सा जिल्लाको वीरगन्ज महानगरपालिकाको वडा नम्बर 1 स्थित जो छपकैयाको ठाउँमा चाहिँ नेपाली भूमि मिचिएको भनेर अहिले हामी फिल्डमा जाँदाखेरि त्यो देख्दछौँ। खास गरिकन पिल्लर नम्बर 391, 392 र 393सम्मको ठाउँमा लगभग चाहिँ 135 138 हाराहारी, कहीँ कहीँ 155 समेत, त्यस हिसाबको फिटका दरले झन्डै 3 किलोमिटरभन्दा बढी भागमा चाहिँ अहिले विगतमा नेपालीहरूले प्रत्यक्ष हिसाबले भोगचलन गर्दै आएको, उपभोग गर्दै आएको, जग्गा धनी प्रमाण पूर्जा समेत रहेको भूमि जो छ त्यो 3 किलोमिटरसम्मको दुरीमा 138 हाराहारीको दरले त्यति भूभाग प्रत्यक्ष हिसाबले अहिले नेपाली पक्षले हामीले गुमाएको देख्छौँ र ठाडो हिसाबले चाहिँ त्यो देखिन्छ त्यहाँनेरि। र अघि सरले पनि भन्नुभयो कि वास्तवमा त्यहाँ चाहिँ बकैदा आधिकारिक हिसाबले नेपाल सरकारले उपलब्ध गराएको जग्गा धनी प्रमाण पूर्जा बोकेर त्यहाँनेरि स्थानीय नेपालीहरू बस्नुभएको छ, उहाँहरूसँग तिरो तिरेको रसिददेखि लिएर नेपालको कानुनअनुसार, नेपालको चाहिँ संविधानअनुसार चाहिँ जे जति प्रक्रियाहरू पालना गर्नुपर्ने हो, नेपाल ऐनअनुसार जे जस्ता प्रक्रियाहरू र चरणहरू र त्यसको आधिकारिकता पुष्टि र प्रमाणित गर्नुपर्ने हो ती सबै प्रक्रिया पार गरेर चाहिँ नेपाल सरकार स्वयंले उपलब्ध गराएको लाल पूर्जा बोकेर उहाँहरू बस्नुभएको छ, नम्बर 2 कुरा। नम्बर 3 कुरा चाहिँ अब त्यहाँनेरि तपाईँको हामीले त्यहीँ जाँदा थाहा पायौँ, यता हामी नापी विभागमा नि सम्पर्क गरेका थियौँ, त्यो बिजोर वाला पिल्लर चाहिँ होइन सर नेपाल पक्षले बनाउने भन्ने रहेछ, जोरवाला चाहिँ भारतले बनाउने भन्ने रहेछ। त्यसो गर्दाखेरि चाहिँ भारत एउटा बडो हामीले चाहिँ मलाई त्यति मिठो पनि लागेन, हाम्रै नापी विभागकै एकजना कर्मचारी मित्रले भन्नुभयो कि हामीले चाहिँ बनाइहाल्यौँ, भारतले चाहिँ बनाएको, भारतले किन बनाएन त भनेर हामीले जिज्ञासा व्यक्त गर्दाखेरि अहिले के बजेट छैन भनेर चाहिँ जवाफ आयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो हास्यास्पद कुरा हो, भारतसँग चाहिँ पिल्लर गाड्ने सिमाना बजेट नहुने भन्ने कुरा चाहिँ त्यति रिजनेबल कारण देखिएन। त्यसैले कहीँ कतै नेपाली भूभाग भारतमा पक्षकोमा परेको ठाउँमा चाहिँ भारतले चाहिँ त्यस ढङ्गले त्यसलाई कायम नगर्ने, तर बडो हतारोपूर्वक नेपाली पक्षले चाहिँ नेपालतर्फ जो भारतको भूभाग परेको भनिएको छ
त्यो जनतालाई आश्वस्त नगरिकन सबै पिल्लर त्यो पिल्लर चाहिँ कसले गाडे रहेछ नेपाल पक्षले कि भारतले गाडे होइन पिल्लर त नेपाल पक्षले नै गाडिराखेको छ नेपालतर्फकै भूमि चाहिँ अघि मैले भने बमोजिमको भूमि मिचिएको प्रत्यक्ष देखिने गरी अब सहमतिको हवाला दिएर चाहिँ बिजोर सङ्ख्याको पिल्लर चाहिँ दुई पक्ष सिमाना भएको कारणले गर्दा जोर सङ्ख्या भारतले बिजोर नेपालले बनाउने भन्ने रहेछ त्यो त र त्यस अन्तर्गत अब नेपाल पक्षले चाहिँ एकदम तीव्रतापूर्वक चाहिँ बनाउन लागिरहेको खाल्डो खनेको अवस्था छ तर विभिन्न पत्र पत्रिकादेखि लिएर सामाजिक सञ्जालदेखि लिएर एउटा जागरणदेखि लिएर सबै कुरा भइसकेपछि अहिले तत्काल त्यहाँनिरका हामीले रोकिएको पायौँ यद्यपि उहाँहरूको दृढता चाहिँ त्यहाँ त्यसो गरेर जाने त्यहाँ चाहिँ पिल्लर गाडेरै जाने भन्ने छ र यो कुरामा हाम्रो पर्याप्त आधार कारण छैन यो चाहिँ नेपाली भूमि हामीले प्रत्यक्ष रूपमा चाहिँ मिचिएको देख्यौँ यो कुरा कुनै पनि स्वाभिमानी नेपालीहरूको निम्ति सही हुन सक्दैन त्यसकारण यो कदम अविलम्ब रोक्नुपर्छ भनेर हामीले भनेका छौँ जस्तो नेपाली पक्षले भारतीय पक्षसँग बजेट नहुने नेपाली पक्षलाई पिल्लर गर्न हटाएर हुने त्यो पनि नेपाली भूमि नै मिचिने गरी यो विषयमा म पहिला त एउटा चाहिँ के प्रश्न पार्न चाहन्छु भने जोर सङ्ख्याको पिलर नेपालले बनाउने र भार बिजोर सङ्ख्याको के अरे बिजोर सङ्ख्याको पिलर चाहिँ नेपालले बनाउने जोर सङ्ख्याको पिलर भारतले बनाउने भन्न खोजेको के हो भने बनाउने संयुक्त रूपमै हो त्यो खर्चको मात्रै कुरा जस्तो एक नम्बर पिलर चाहिँ नेपाल एक नम्बर पिलर बनाउँदा लाग्ने खर्च नेपालले तिर्ने दुई नम्बर पिलर बनाउँदा लाग्ने खर्च भारतले तिर्ने हो तर हाम्रो चाहिँ त्यो पिलरको लोकेसन आइडेन्टिफिकेसन त्यो पिलरको भनौँ न त्यो पिलर बनाएको ठाउँ ठिक छ कि छैन भनेर संयुक्त रूपमा दुवैतर्फका प्राविधिकहरूले चेक गरेपछि मात्रै त्यो निर्माण हुने हो र निर्माणको प्रक्रिया मात्रै चाहिने भारत अथवा नेपालले चाहिने गर्ने भएको हुनाले जसले बनाए पनि त्यसमा दुवै देशको संलग्नता रहन्छ भन्ने कुरा म एउटा प्रश्न पार्न चाहन्छु नम्बर एक दोस्रो कुरा पूर्जा भएको जग्गा भारततर्फ परेको छ भन्ने कुरामा थप प्रमाण आवश्यकै छैन त्यो त राज्यले नै भनेको मैले नै के भनिराखेको छु भनेदेखि नेपालीहरूको पूर्जा भएको जग्गा भारततर्फ परेको छ त्यसै गरी भारतीयहरूको पूर्जा भएको जग्गा नेपालतर्फ परेको छ अहिले हामीलाई चाहिँ जुन काम गरिराखेका छौँ यो सिमानामा चाहिँ पूर्जा भएका जग्गा भारततर्फ कति परेका छन् त्यसै भारतीयहरूको जग्गा नेपालतर्फ कति परेको छ भन्ने हामी संयुक्त रूपमा त्यो रेकर्डहरू पनि सङ्कलन गरिरहेका छौँ यो म के निवेदन गर्न चाहन्छु भनेदेखि अब 2045 सालमा हाम्रो मन्त्री परिषदले के एउटा चाहिँ के हामीलाई चाहिँ आदेश दियो भनेदेखि अथवा दुवै देशबिच चाहिँ के सहमति भयो भनेदेखि सुगौली सन्धिपछि जे जति हाम्रा सीमा नक्साहरू तयार भए ती सीमा नक्सा तयार भइसकेपछि अब नदी सिमानामा त अब हामी चाहिँ लगभग 200 वर्षपछि सिमाना यकिन गर्ने क्रममा थियौँ 150 वर्षपछि सिमाना यकिन गर्ने क्रममा थियौँ सिमाना कहाँ हो त भन्ने क्रममा चाहिँ त्यति बेलाको नदी कहाँ थियो र अहिले नदी कहाँ छ भने तराईमा त हरेक वर्ष नदी कटानले गर्दा नदीको धार त परिवर्तन भइरहेको हुन्छ त्यसैले चाहिँ एउटा चाहिँ के छ भन्दा नदी सिमानातर्फ चाहिँ सिमाना कायम गर्नकै सन्दर्भमा अन्तर्राष्ट्रिय एउटा प्रचलन के छ भनेदेखि त्यसमा फिक्स बााउन्ड्री प्रिन्सिपल स्थिर सीमा सिद्धान्त भन्ने अवलम्बन गर्ने प्रचलन हुन्छ त्यसमा के भयो त भनेदेखि चाहिँ सुगौली सन्धि लगत्तै हामीले बनाएका जे जति नक्साहरू छन् ती नक्साहरूमा नदी सिमानामा त्यति बेला नदी जहाँ बगेको थियो त्यसैलाई नै सिमाना कायम गर्ने भनेर 2045 सालमा सहमति भयो दुवै देशमा सहमति भयो अब हामीले पूर्जा कहिले दिउँ त भन्दा किन पूर्जा भएको जग्गा दिउँ त भन्ने कुरामा पनि अलिकति अस्पष्टता मैले बुझाउन सकेका छैन अहिलेसम्म यो वास्तवमा सम्पूर्ण समुदायमा बुझाइसक्नु पर्थ्यो त्यहाँ के भयो त भन्दाखेरि हामीले तराईमा नाप नक्सा गरेको हामीले 22 सालदेखि लगभग 35 सालसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीका तराईका जिल्लाहरू 22 35 बिचमा नाप नक्सा सम्पन्न भएका छन् त्यति बेला हाम्रो चाहिँ नि इन्डियासँगको जे जति हाम्रो चाहिँ नि सिमानाहरू त्यो सिमानाको एउटा पर्सेप्सन के थियो भने जहाँ जहाँ चाहिँ नि जमिनमा सिमाना थियो त्यहाँ 10 गजा थियो कुनै कुनै ठाउँमा पिलरहरू पनि थिए तर नदी सिमानामा 10 गजा पनि होइन त्यहाँ कतिपय ठाउँमा पिलरहरू पनि छैनन् हाम्रो बुझाइ के थियो भन्दा नदीको धार अहिले जहाँ छ त्यही सिमाना हो भने बुझाइ थियो त्यसैले हाम्रा नेपालीहरूले अथवा उतापट्टि भारतीयहरूले जहाँ जहाँसम्म भोगचलन गर्नुभएको थियो हामी नेपालीहरूले नाप जाँच गर्ने क्रममा जहाँ जहाँसम्म चाहिँ भोगचलन त्यहाँसम्मको चाहिँ भोगचलनका आधारमा नाप जाँच गरेर हामीले पूर्जा दिएका छौँ यो चाहिँ वीरगन्जको मात्रै केस होइन यो 57 नदीनाला क्षेत्रमा त्यहाँ बसोबास गर्नुहुने नेपाली दाजुभाइहरूको अधिकांश ठाउँमा त्यस्ता पूर्जा भएका जग्गाहरू चाहिँ यो सिद्धान्त अनुसार सिमाना कायम गर्ने क्रममा अर्कोतर्फ परेको छ त्यसै गरी अब यसमातिर बुझ्नुपर्ने कुरा के हो भनेदेखि नेपालीको जग्गा मात्रै उता परेको होइन भारतीयहरूको जग्गा पनि अब मेरो एउटा स्टेटमेन्ट मैले के भन्ने गरेको छु भने नेपालको हो भने बुझिएको जग्गा किनभने हामीले के सोचेका थियौँ भने हाम्रो सिमाना त नदीको धार अहिले जहाँ छ त्यहाँसम्म बुझेका थियौँ
नेपालको भने बुझिएको जग्गा त त्यो नदीको किनारासम्म भयो नि त, पारिसम्म नि पुग्यो पारि, अब त्यो किनारासम्म भने हामीले जे बुझेका थियौँ नेपालको जग्गा यहाँसम्म भने बुझेका थियौँ। अब के त्यो सिद्धान्त अपनाउँदा के भयो त भन्दाखेरि त्यो सुगौली सन्धि लगत्तै बनेको नक्साले जहाँ नदी बगाएको थियो त्यो अनुसारले सिमाना कायम भयो, त्यस कारण चाहिँ हाम्रो पूर्जा भएको जग्गा उता परेको छ। अब यो सिद्धान्त अवलम्बन गर्ने क्रममा त्यो रिकग्निसन पनि भएको छ, त्यसलाई के भनेको छ भन्दाखेरि चाहिँ जबसम्म यस्ता जग्गाहरूको व्यवस्थापन गरिँदैन तबसम्म नेपालीहरूको भोगचलनलाई यथावत कायम गर्ने, भारतीयहरूको भोगचलनलाई यथावत कायम गर्ने गरी चाहिँ सहमति भएको छ र उपयुक्त समयमा यसको चाहिँ एक इन्च पनि फरक नगर्ने नपर्ने गरी सम्बन्धित जग्गा दिनेहरूको चाहिँ व्यवस्थापन गरिनेछ भन्ने किसिमको समझदारी भएको छ। पहिले हाम्रो चाहिँ त्यो समझदारी हो। यही विषयमा हिजो मात्रै मैले के निवेदन गर्न चाहेँ भनेदेखि हिजो सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष पनि यो धेरै यस्ता कुराहरूलाई हामीले सम्मान्य प्रधानमन्त्रीज्यूको समुपस्थितिमा अब भूमिधार तथा व्यवस्था मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, राष्ट्रिय योजना उपाध्यक्षज्यू, प्रमुख के अरे मुख्य सचिवज्यू, गृह सचिवज्यू, परराष्ट्र सचिवज्यू, भूमिधार सचिवज्यू, त्यसै गरी चाहिने प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीको सल्लाहकार समितिका सल्लाहकार समूहका सदस्यज्यूहरूसम्म चाहिँ हामीले वास्तविकता यस्तो छ, हामीले जुन सिद्धान्त अवलम्बन गऱ्यौँ त्यो सिद्धान्त अवलम्बन गर्दाका परिणामस्वरूप यस्तो किसिमको अवस्था देखिएको छ, यसमा विगतमा यो किसिमको पनि सहमति भएको हो। त्यसैले यसलाई चाहिँ यो दुईवटा विषय, एउटा त हामीले के गर्नु पऱ्यो भन्दा जबसम्म त्यस्ता जग्गाहरू पूर्जा भएका जग्गाहरूको चाहिँ नि हामी उचित व्यवस्थापन गर्दैनौँ तबसम्म उहाँहरूको भोगचलनमा कुनै किसिमको दखलअन्दाजी कुनै देशबाट अथवा भारतबाट हुनुहुँदैन भन्ने कुरामा फेरि एकचोटि पुनः पहल त्यो आश्वस्त तुल्याउने वातावरण सिर्जना गरिदिनु पऱ्यो भनेर एकचोटि हामीले चाहिँ त्यो एउटा अनुरोध गऱ्यौँ र त्यो अनुसार डिप्लोमेटिक त्यो पहल पनि भइसकेको अवस्था म अनुरोध गर्न चाहन्छु। अर्को कुरा के भनेदेखि सम्मान्य प्रधानमन्त्रीजीबाट मलाई के निर्देशन भयो त भन्दा त्यस्ता जग्गाहरूको चाहिँ उचित कुनै पनि एक स्क्वायर सेन्टिमिटरमै फरक नपर्ने गरी उहाँहरूको व्यवस्थापन गरिन्छ भन्ने कुराको आश्वासन आश्वस्त तुल्याउनु चाहिने भनेर निर्देशन भएको छ। त्यसैले चाहिँ अब मैले के निवेदन गरौँ भने अब एउटामा चाहिँ कुरामा हामी सबै स्पष्ट हुनु जरुरी के छ भने नदी सिमाना भएका क्षेत्रमा अन्यत्र होइन, हाम्रा 57 ठाउँमा नदी सिमाना छ, टोटल हाम्रो नदी सिमाना 640 किलोमिटर हो। नदी सिमाना क्षेत्रमा यदि हाम्रो त्यहाँ चाहिँ नि बसोबास भएको त्यो ठाउँ हो भनेदेखि त्यहाँ पूर्जा भएका जग्गा नेपाली जग्गा भारततर्फ र त्यसै गरी भारतीय पनि पूर्जा भएका जग्गा नेपालतर्फ परेको कुरा साँचो हो। अब त्यसलाई व्यवस्थापन गर्ने कुराहरू मात्रै अगाडि चाहिँ हामीले चासो लिनुपर्ने अवस्था छ। यो विषयलाई थप हामी प्रसङ्ग अगाडि बढाउँछौँ, अहिले विश्रामको समय भएको छ। हामी आज नेपाल भारत सीमा क्षेत्रमा देखिएको खास गरी अहिले पछिल्लो समय वीरगन्जमा जुन समस्या देखिएको छ र त्यस पश्चात अन्य स्थानमा पनि हुनसक्ने सम्भावित यस्ता समस्याहरूको समाधानका उपाय के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गरिरहेका छौँ। एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा आज हामी भारतसँगको सीमा विवाद र सीमा विवाद पश्चात त्यहाँको नागरिक हुनु अनागरिक हुँदै गरेको पीडा र वास्तविकता का विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गरिरहेका छौँ। नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्ट, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभी क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत र ग्रेटर नेपाल अभियानका संयोजक फणीन्द्र नेपाल हामीसँग हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। धन्यवाद सर। फणीन्द्र नेपालबाट कुरा सुरु गरौँ। यो पछिल्लो घटना सार्वजनिक भइसकेपछिको अवस्थामा तपाईँले सामाजिक सञ्जालहरूमा पनि निकै आपत्तिजनक रूपमा भारतको प्रभावका कारण यस्तो भइरहेको छ भन्ने हिसाबले प्रस्तुत हुनुभएको थियो, यो घटनालाई चाहिँ कसरी हेर्नुभएको छ? यो घटनालाई फेरि यहाँबाट पनि म आपत्तिजनक भन्छु, हामी यसको घोर भर्त्सना गर्छौँ। अब सरकारी पक्षले जतिसुकै सिमाना मिचेको छैन, भारतीय पक्षको जमिन पनि नेपालतिर आएको छ, नेपाल घोर भारततिर गएको छ भने पनि नेपाल र भारतको भूबनोट उत्तरबाट दक्षिणतिर अलिकति ओह्रालो भएर गएको स्थिति भन्ने कुरा त त्यसै प्रष्ट नै छ। भनेपछि नदीहरू चाहिँ नेपालतिर फर्कन्छन् कि भारततिर बग्छन् भने नदी नेपालतिर सरेको कारणले भन्ने जुन कुरा आइरहेको छ, नदीको चाहिँ प्रवाह चाहिँ तलमाथि भइरहेको हुनाले भन्ने जुन कुरा आइरहेको छ, यो कुरा प्राविधिक रूपमा सही होला। तर कुरा के भने 1816 सुगौली सन्धि भएको बेला तर त्योभन्दा पछाडि जब नक्साङ्कन सुरु भयो त्यति बेलाको नदी कहाँ बगेको थियो भन्ने कुराको आधारमा हामीले बनाएको हो भन्ने कुरा गरिएको हो भने त्यो सत्य हो। तर 2007 सालमा सम्पन्न जुन स्ट्रिप म्यापहरू सन् 2007 जुन सम्पन्न भयो, करिब करिब 27 वर्ष लगाएर ती त्यो स्ट्रिप म्यापहरू बनेका छन्, ती म्यापहरू नै प्राविधिक रूपमा गलत छन्। नेपालको भूभाग
भारततिर पार्ने गरी स्ट्रिप म्यापहरू बनाइएका छन्। त्यस कारणले हामीले त्यही बेला शङ्का व्यक्त गरेर स्ट्रिप म्यापहरू सार्वजनिक गरियोस् र इतिहासविद, सीमाविद, प्राविधिकहरू समेत राखेर चाहिँ यो हो कि होइन भन्ने कुरा चाहिँ सन्धिका आधारमा समेत र त्यहाँ भूमिमा समेत गएर त्यहाँ भिडाएर हामी हेरौँ भनेर हामी धेरै पटक माग गऱ्यौँ, तर त्यो कुरा सरकारले सुनेन। र अहिले के सुन्दैछ भने त्यो चाहिँ गोप्य राखिएको छ, त्यो अरूका निम्ति त खुला छैन। यहीँ नै देखिन्छ कि हाम्रो विभाग चाहिँ भारततिर परेको कुरामा मनोवैज्ञानिक रूपमा सरकार जानकार छ र जनतालाई ढाँटिरहेको छ। तर त्यो स्ट्रिप म्यापमा सरकारले हस्ताक्षर त गरिसकेका छैन, अर्थात् नेपाल सरकारको पनि असहमति नै छ त्यसमा। त 2007 सालमा सम्पन्न भइसक्यो त्यो म्याप, अनि अहिले त 18 भइसक्यो, 11 वर्ष भयो। 11 वर्षसम्म हामीले माग गर्दाखेरि सरकारवाला त प्रत्येक नेपाली नागरिक सरकारवाला हुन्, तर के भने जसलाई सन्धिको बारेमा थाहा छ, जसलाई सीमा नक्सा कस्तो हुन्छ त्यो थाहा छ, जसलाई चाहिँ यो फ्लुइड बााउन्ड्री त्यो फिक्स बााउन्ड्री के हो भन्ने कुराको नलेज छ, त्यस्ता मान्छेहरूलाई हेर्न दियोस् भन्दा पनि दिँदैन किन। भट्ट सर, हजुर, हामी यो स्ट्रिप म्याप किन गोप्य राखिराखेका छौँ, जुन तपाईँहरूले सम्झौता पनि हस्ताक्षर पनि गर्नुभएको छैन, त्यो कार्यान्वयन पनि भएको छैन, तर पनि हामी गोप्य राखिरहेछौँ किन? अब स्ट्रिप म्याप 2007 बनिसक्यो, प्राविधिक तहबाट हस्ताक्षर भइसकेका छ। जेटिसी भनेको चाहिँ जुन जोइन्ट टेक्निकल कमिटी भन्ने थियो, जुन जोइन्ट टेक्निकल कमिटीको चाहिँ नेपालतर्फको नेतृत्व नापी विभागका महानिर्देशकले र भारततर्फको नेतृत्व भारतको सर्वे अफ इन्डियाका सर्वे जेनरलले गर्ने गरी त्यो व्यवस्था थियो र फिल्ममा पुगेर गरे उनीहरूले हस्ताक्षर भइसकेका छ। त्यो भनेको पहिला के हुन्छ भनेदेखि पहिला नाप नक्सा भयो, नापसा भएर त्यहाँको लोकल सिडिओ साहबको सिग्नेचर हुन्छ, सिडिओ साहबको सिग्नेचर भइसकेपछि अनि त्यति बेला चाहिँ यो नाप विभागको उपमहानिर्देशक नेतृत्वमा एउटा कमिटी थियो, त्यसले त्यसको प्राविधिक चेक जाँच गर्छ र अन्त्यमा चाहिँ नाप विभागको महानिर्देशकको नेतृत्वको समितिले चाहिँ त्यसलाई ओके गरिसकेपछि चाहिँ सिग्नेचर हुने प्रचलन हो र सो बमोजिम सुस्ता र कालापानी क्षेत्र बाहेकका जति जे जति स्ट्रिप म्यापहरू तयार भए ती सबै स्ट्रिप म्यापहरूमा त्यो टेक्निकल लेभलमा सिग्नेचर भइसकेका छ। सिग्नेचर हुनु भनेको बाँकी चाहिँ के हो भन्दा अब प्लेनी पोटेन्सियल लेभलमा हायर लेभलमा जुन अन्तिम लेभल हो यो सन्धि सम्झौताको त्यो लेभलमा चाहिँ सिग्नेचर हुनु बाँकी हो। त्यो हुनु पर्नको कारण चाहिँ धेरै प्राविधिक कामहरू अझ बाँकी छन् भन्ने हिसाबले चाहिँ नि अब त्यो अहिलेसम्म सिग्नेचर भएको छैन, सुस्ता र कालापानी पनि सम्पन्न भएपछि गर्दा उपयुक्त हुन्छ भन्ने किसिमको सोच भएर पनि अहिलेसम्म भएको छैन। अब त्यसैले अब त्यो गोप्यता किन हो भनेदेखि यो डकुमेन्ट चाहिँ जबसम्म अन्तिम रूप हुँदैन तबसम्म चाहिँ यसलाई चाहिँ पब्लिक नगर्ने त आन्तरिक युज गर्ने भन्ने नै कुरा भएको हुनाले यसलाई सार्वजनिक गरिएको छैन। वास्तवमा कतिपय दस्तावेजहरू सीमासँग सम्बन्धित दस्तावेजहरू चाहिँ विविध कारणले अब यो राज्यको नीति अनुकूल चाहिँ अनुरूप चाहिँ अहिलेसम्म चाहिँ गोप्य राखेको अवस्था हो। अब यसमा चाहिँ मेरो विचारमा हुन त मन महानिर्देशक भएको अब 10 महिना बल्ल पुग्दैछ, सीमा नक्साहरूलाई चाहिँ पब्लिक गरियोस् भनेर चाहिँ नि त्यसरी चाहिँ ऊ भएको मलाई चाहिँ याद चाहिँ छैन, होइन त्यो भएको हुनसक्छ र गोप्यता राखौँ भन्ने कुरा आएको हुनसक्छ। अब म त कति ओपन छु भनेदेखि हामीले चाहिँ नि यसको वास्तविकतालाई सबैलाई जानकारी गराउनको लागि कति कुन हदसम्म चाहिँ खुल्ला गर्न सकिन्छ त्यसका लागि चाहिँ नेपाल सरकारसँग अनुमति लिनको लागि चाहिँ म छलफल गर्न चाहिँ तयार हुनुहुन्छ। जस्तो तपाईँहरू पटक पटक सीमा मिचिएपछि सीमामा पुगेर एउटा जागरण अभियान पनि फलेर आउनुभएको छ विद्यार्थी, खास गरी विद्यार्थी सङ्गठनहरूले, र यसपटक पनि पुगेर आउनुभयो, खास त्यहाँको भूगोल कस्तो देख्नुभयो? उहाँले भन्नुभयो जस्तो जस्तो भिरालो नेपालबाट भारततिर चाहिँ भिरालो भएको जमिन हुनुपर्नेमा नदी कसरी नेपालपट्टि आउँछ भनेर उहाँले प्रश्न उठाइरहनु भएको अवस्थामा त्यहाँको भूगोल चाहिँ कस्तो थियो? निश्चय नै नेपालको सीमा सम्बन्धी जागरण, दबाब र खबरदारीका निम्ति नेपालको विद्यार्थी आन्दोलन सधैँभरि अग्रभागमा रहने गरेको छ। मलाई लाग्छ यो रातो र तातो रगत भएका युवा जोस जाँगर भएका सबै स्वाभिमानी नेपालीहरूले निर्वाह गर्नुपर्ने कर्तव्य हो र त्यसको तर्फबाट हामी युवा विद्यार्थीले त्यसको अग्रभागमा भूमिका खेल्दै आएका छौँ र त्यसै अन्तर्गत हाम्रो सङ्गठन अखिल क्रान्तिकारी र हाम्रो सहयोद्धा मित्र सङ्गठन अनिराशिभ्यू सहितको केन्द्रीय अध्यक्ष सहितको टोली हामी स्थलगत रूपमा चाहिँ थपकैयाको क्षेत्रमा पुग्यौँ र त्यहाँ हामीले चाहिँ अध्ययन गर्ने काम गऱ्यौँ। हाम्रो तर्फबाट हामीले त्यहाँ चाहिँ नापी विभागका चाहिँ स्थलगत रूपमा जानुभएका चाहिँ महानुभावहरूसँग नै हामीले भेटघाट गऱ्यौँ। केही कुरामा हामीलाई गम्भीर रूपमा जिज्ञासा र आपत्ति छ। अहिले डिजी सरले पनि भन्नुभयो कि वास्तवमा प्राविधिक समिति स्तरमा हस्ताक्षर भयो भन्ने कुरा हो यो स्ट्रिप म्यापको सन्दर्भमा,
त्यो कुरा भइसकेकै छ. तर सुस्ताको चाहिँ बाँकी छ, कालापानीको टुङ्गिन बाँकी छ एकातिर, कालापानी र सुस्ता चाहिँ टुङ्गिन बाँकी हुँदै एकापट्टि, र अर्कापट्टि प्राविधिक समिति स्तरमा मात्रै सिग्नेचर भएर अनि उच्च स्तरमा त्यो भनेको प्रधानमन्त्री स्तरमा चाहिँ सिग्नेचर हुन बाँकी छँदै चाहिँ कार्यान्वयन गर्नका निम्ति त्यो हतारो किन प्रधानमन्त्री स्तरबाट मलाई लाग्छ विगतमा केही प्रयासहरू भए तर कुनै न कुनै टेक्निकल कारणले त्यो अड्किरहेको छ, रोकिरहेको छ. यस हिसाबले त्यो प्रधानमन्त्री स्तरमा हस्ताक्षर नभइकन चाहिँ त्यसलाई ठिक छ प्रस्तावको रूपमा छलफलको रूपमा त्यो आउन सक्थ्यो होला, तर त्यो कुरा हाई लेभलबाट हस्ताक्षर भएको छैन र हाई लेभलबाट हस्ताक्षर नभइकन त्यसलाई कार्यान्वयन गर्न जाने हतारो किन, त्यो गलत छ र त्यो तत्काल रोकिनुपर्छ भन्ने हाम्रो एउटा कुरा. दोस्रो कुरा अहिले यहाँले भन्नुभयो स्थलमा जाँदा हामीलाई एउटा बडो नरमाइलो पनि लाग्यो कि त्यहाँ ठुलो फुटबल मैदान रहेछ त्यहाँनिर, जहाँ चाहिँ त्यहाँका नेपाली वासीहरूले चाहिँ वर्षौँदेखि फुटबल खेल्ने चाहिँ गेम खेल्ने खेलकुद खेल्ने एउटा ठुलो चौरी छ, त्यो चौरीभन्दा उता छ नदी. तर अहिले चाहिँ त्यो जो पिल्लर गाड्ने काम छ त्यो चौरीभन्दा यता, त्यो खोलो पनि छोडेर चौरी पनि छोडेर त्योभन्दा पनि यता छ र त्यो चाहिँ स्वाभाविक रूपमा त्यो चाहिँ यसै पनि नसुन्ने र नबुझिने कुरा छ. अर्को कुरा म यहाँलाई के स्पष्ट पार्न चाहन्छु भने जो पटक पटक सुगौली सन्धिको हवाला दिने गरिन्छ र सुगौली सन्धि ताका नदीको धार बगेको आधारमा चिजलाई नै आधार मानेर त्यस आधारमा नक्साङ्कन गरिने को हो भनेर पटक पटक भन्ने गरिन्छ, तर सुगौली सन्धिको ताका मैले प्राप्त गरेको इन्फर्मेसनको आधारमा त्यो नक्सा चाहिँ नेपालसँग छैन भन्ने छ. त्यो नक्सा चाहिँ एउटा ब्रिटेनको लाइब्रेरी कता छ अरे भन्ने एउटा सुनियो, र अर्को चाहिँ भारत सरकारसँग छ, नेपाली पक्षसँग सुगौली सन्धि ताकाको सीमा नक्सा नै छैन. त्यसैले हचुवाको घरमा हायाको घरमा त्यतिखेर बगेका नदीका आधारमा होइन, भारतको चाहिँ एकदम हेपा र मिचा प्रविधिको सामुन्यमा निरीय भएर नेपाल पक्षले चाहिँ भारतका प्रस्तावमा ल्याप्चे ठोक्दै ठोक्दै आएको दस्तावेज हो यो, न कि सुगौली सन्धिको आधिकारिक कागज पत्र हामीसँग छ. यस कारणले गर्दाखेरि यो असमान छ, यो दादागिरीपूर्ण छ, यो मिचापूर्ण छ, हेपापूर्ण छ भन्ने हामीलाई लागेको कुरा हो. त्यसै गरी अर्को एउटा हामीले स्थलवर्गको कुरा यहाँले गर्नुभयो, एउटा नदी रहेछ जहाँ चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ त्यहाँ चाहिँ एउटा उत्तरायण भन्ने नदीमा नौले गर्नुभएको छ, त्यो नेपालभित्र थियो त्यो नदी. त्यहाँका ठुला हामी त उमेर खाका हजुरबाहरूलाई पुरानो पुस्तासँग नै हामीले अन्तर्क्रिया गऱ्यौँ, हामीले स्थानीयवासीसँग नै अन्तर्क्रिया गऱ्यौँ. अहिले त्यो नदी चाहिँ नेपालको नदी नै के अरे त्यो नदी नै उता भइसक्यो भइसक्यो. यसले गर्दाखेरि अब दक्षिणबाट उत्तरतिर बग्ने कुरा त यो चाहिँ स्वयंसिद्ध तथ्य हो होइन, त्यो पनि हामीले देख्यौँ. यस हिसाबले यो हतारो किन भन्ने हाम्रो गम्भीर आपत्ति हो. यसरी अपारदर्शी ढङ्गले र चाहिँ उच्च स्तरबाट हस्ताक्षर नभइकन जो कार्यान्वयनमा त्यो अर्कापट्टि इन्डिया पक्षले चाहिँ त्यो लगेकै छैन, तर हाम्रो नेपाल पक्षलाई त्यो चाहिँ त्यो असमान पुनः चाहिँ नक्सा कार्यान्वयन गर्नको हतारो के हो डाक्टर सरले अहिले भनेको मैले अलिक थपाउँ. उहाँले के भन्नुभयो भने त्यो सुगौली सन्धिकालीन नक्सै छैन भने भन्नुभयो. बाहिर चर्चामा आएको चाहिँ सुगौली सन्धिकालीन नक्सा नभएको त होइन, बरु सुगौली सन्धिको मूल प्रति छैन नेपालसँग भन्ने कुरा चाहिँ आइसकेको छ, र सरकारले माग्दाखेरि पनि नापे विभागले अथवा परराष्ट्र मन्त्रालयले दिनसकेको छैन. त्यो पनि छैन, त्यो पनि छैन. र के भने स्टिप म्याप चाहिँ कार्यान्वयनमा गइसकेपछि चाहिँ नि त्यो त स्टिप म्यापमा सही गरे बराबर हो नि. स्टिप म्यापमा जे छ त्यो फिल्डमा भइरहेछ अहिले, भनेपछि त त्यो फिल्डमा न के अरे सीमास्तम्भ राख्ने काम भइसकेपछि त अनि अब नक्सा के त्यो फिल्ड के अरे त्यो सीमास्तम्भहरू भत्काउँदै जाने त्योभन्दा पहिले पो रोक्नु पर्यो त. त्यो काम किन उहाँहरू गरिरहनु भएको छ भट्ट सर? स्टिप म्याप अनुसारै काम गर्नु भएन तपाईँहरूले एकदम स्पष्ट रूपमा प्रधानमन्त्री लेभलबाट सहमति नभइकन पटक पटक भारतले सहमति गर्नको लागि दबाब दिँदा पनि भएको छैन सहमति, तर तपाईँहरू कार्यान्वयन गर्दै हुनुहुन्छ नेपालको फुटबल मैदान भारतमा, नेपालको नदी नै भारतमा, यो कस्तो कार्यान्वयन हो? अनि यो अब यहाँ बुझाइमा अलिकति फरक किन छ भनेदेखि जुन स्टिप म्याप तयार भयो नि, स्टिप नक्सामा के भनेको भने अहिले हामीले चाहिँ नयाँ ठाउँमा पिलर राख्न खोजेका होइन, स्टिप म्याप अनुसार चाहिँ पुरानै ठाउँमा पिल्लर राखेको छ. अब म यहाँ अलिकति प्रश्न पारण दिउँ किन भन्दा यसमा अलिकति अस्पष्टता छ जस्तो देखिन्छ. स्ट्रिप म्याप तयार भइसक्यो, त्यो तयार गर्ने क्रममा निर्देशन के भयो त भनेदेखि एउटा पिलरबाट अर्को पिलर देखिने गरी पिलर राख है. पहिला पहिला के थियो, पहिला सुगौली सन्धिका पाँच माइल सात माइल टाढा थिए पिलरहरू, त्यसपछि दुई दुई किलोमिटरमा राख्ने कुरो भयो, पछि आएर होइन त्यो सिमाना चाहिँ एक आकपसमा देखिने गरी पिलरहरू राख्ने भनेर चाहिँ निर्देशन भइसकेपछि चाहिँ 8,553 स्थानमा पिलर राख्ने गरी चाहिँ निर्देशन भयो, र त्यो चाहिँ स्ट्रिप म्यापमा चाहिँ आइडेन्टिफाई गरियो यो ठाउँमा पिलर राख्ने भनेर. ती 8,553 मध्ये 6,000 पिलरहरू 2007 तयार भइसकेका थिए स्टिप म्यापमा. अहिले हामीले स्टिप म्यापलाई कार्यान्वयन गरेको होइन,
स्ट्रिप म्यापमा जहाँ जहाँ चाहिँ नि पिलर राख्ने भनिएको थियो त्यो काम त अधुरो थियो नि, किन 2007 चाहिँ अब त्यो अवधि सकिसकेपछि बाँकी पिलर त बनाउन सकिएन। अब नदी सिमानातर्फ पिलरहरू बनाउनु बाँकी थिए, धेरै ठाउँमा पिलरहरू बनिसकेका छन्। त्यही क्रममा अब तराईमा त पटक पटक बाढी त गइरहेको हुन्छ हरेक वर्ष, त्यो बाढीले गर्दाखेरि पहिले बनाएका कतिपय पिलरहरू भत्किए, बिग्रेका, नासिए, भनेर अहिले ओरै जमिनको सतहमा राखियो। होइन त्यस्तो होइन, त्यसै त्यो नक्सामा जहाँनिर यहाँ यहाँनिर पिलर राख्ने भनिएको छ त्यसको प्रत्येकको कोअर्डिनेट छ, त्यो कोअर्डिनेटको आधारमा एक इन्च पनि फरक नपर्ने गरी नक्सामा यो ठाउँमा राख्नु भनेका ठाउँमा जुन पिलरहरू बनाउन बाँकी थिए 8553 छ हजार पिलर बनिसकेका थिए, 2553 पिलरहरू बनाउनु बाँकी थिए, त्यो बिचमा केही हराए, नासिए, केही साना भए, तिनीहरूलाई यथावत स्थानमा बनाउने र जुन कुरा भत्केका छन् बिग्रेका छन् त्यसलाई मर्मत सम्भार गर्ने, जहाँ जहाँनिर चाहिँ यो इन्क्रोचमेन्ट भएको छ, यो 10 गजामा चाहिँ इन्क्रोचमेन्ट भएको छ, हाम्रा नेपालीहरूको उतातिर परेको, भारतीयहरूको यतातिर परेको छ, त्यस्ता रेकर्डहरू लिने भनेर चाहिँ त्यही स्ट्रिप म्यापलाई आधार मानेर भन्ने निर्देशनअनुसार नै काम भएको हो। त्यसैले यसलाई चाहिँ कसरी बुझिन उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ भनेदेखि त्यो स्ट्रिप म्यापको कामलाई नै कम्प्लिट गर्नुको लागि चाहिँ यो त्यसको सप्लिमेन्ट्री काम मात्रै हो, त्यो यहाँ बनाउनु भनेर तोकिएका तर बनाउन नसकेका 2007 त्यही अधुरो कामहरूलाई काम गरिराखेको अवस्था मात्रै हो। नेपालको 50 हेक्टर होइन 50 हेक्टर जमिन चाहिँ भारतपट्टि 50 बिघा जमिन भारतपट्टि पर्यो यसरी स्ट्रिप म्यापले अहिले गर्दाखेरि त्यो ठाउँमा भारतको पनि नेपालपट्टि आएको छ भन्नुभएको छ, भारतको कति जमिन आएको छ? नम्बर एक 50 बिघा परेको छैन। दोस्रो कुरा चाहिँ यो चाहिँ एक हप्ताभित्रमा चाहिँ हामीले शीर्षया क्षेत्रको 391 393 जुन चाहिँ अहिले विवादित भनेर आएको छ त्यो क्षेत्रमा एकदम विस्तृत सर्वेक्षण गर्दैछौँ। यसको यकिन तथ्याङ्क म एक हप्ताभित्रमा चाहिँ हाम्रो नापी विभागको वेबसाइट मार्फत सार्वजनिक गर्छु, आज मैले बोल्न सकिनँ। जस्तो यहाँले यो चाहिँ धेरै मात्रामा असत्य कुरा हो कि, उहाँले भन्ने कुरा सही होइन। पिलर जङ्गल पिलर यहाँ छ देख्ने गरी राख्नु पर्दाखेरि नेपालपट्टि राखे होला नि त, नेपालले पनि देख्नु पर्यो कि भारतले पनि देख्नु पर्छ, त्यो सीमास्तम्भ हो होइन। अब यो सीमास्तम्भ चाहिँ भत्कियो, हजुर, हरायो, नासियो, साग सीमास्तम्भ त्यहाँ छ, यता नेपालपट्टि पनि छ, अनि यो सीमास्तम्भ यी दुइटाको सागले यहीँ राख्नु परेन, किन यो यो साग स्तम्भमा चाहिँ नेगर सीमास्तम्भ भनेर यता त नेपालतिर सर्छ त, हरेक 99% चाहिँ सीमास्तम्भहरू नेपालतिर किन छिरे, कति जमिन गुम्यो होला? नेपालको क्षेत्रफल 147,181 वर्ग किलोमिटर भनेर सरकारी तथ्याङ्क छ, त्यो त छैन। उहाँहरूकै पूर्व डिजी बुद्धिराज श्रेष्ठले भन्नुभएको छ 600 स्क्वायर किलोमिटर चाहिँ यो सीमाङ्कनको क्रममा हाम्रो गइसक्यो, उहाँले भन्नुभएको। तर ग्रेटर नेपालको अध्ययनमा के छ भने 1300 करिब 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ अहिले हाम्रो हातबाट गुमेर भारतको हातमा गइसक्यो। र बाहिर न्युज के आएको छ एकपटक भने भारतको क्षेत्रफल बढ्यो, नेपालको क्षेत्रफल घट्यो, दक्षिण एसियामा भारतको क्षेत्रफल बढ्यो भनेर त्यो न्युज आएको छ। कसरी बढ्यो कि उसले तन्कायो प्लास्टिक तन्कायो चाहिँ भन्छ, हाम्रो क्षेत्रफल घट्यो उसको बढ्यो, बरु के भने उसको घट्नुपर्ने, किनभने उसको त समुद्रले छोएका क्षेत्रहरू छन्, समुद्रको क्षेत्र बढ्दैछ, किनारामा चाहिँ पानीको लेभल बढेपछि अलिकति जमिन घट्न सक्छ, जसरी मालदिप्सका टापुहरू चाहिँ पानीको लेभल बढेको हुनाले डुब्दै गइरहेछन्, उसको त घट्नुपर्ने हो नि, बरु किन बढ्यो, हाम्रो क्षेत्रफल घटेकोले बढेको, त्यो बिजी साहबले भन्नु पऱ्यो। अर्को एउटा कुरा के देखिन्छ भने सरले भन्नुभयो सिमानाको सवालमा भारत पक्ष त्यति धेरै इमान्दार, त्यति धेरै एकदम सहृदय छ भन्ने कुरा इतिहासले पनि देखाउँछ जस्तो मलाई लाग्दैन। हामी ती देख्यौँ स्वयं त्यो कुरा चाहिँ नापी विभागका कर्मचारी महानुभावहरूले स्वीकार गर्नुभएको एउटा तथ्य के छ भने जो 10 गजा क्षेत्र छ नि, अहिले त विवाद नभएकै 10 गजा क्षेत्र, 10 गजा क्षेत्रमा भारतीय पक्षले निजी घरहरू मात्रै बनाएको होइन कि स्वयं सरकारी भवन समेत त्यहाँ बनाएको, हामीले 10 गजाभित्रै एउटा सिँचाइको चाहिँ कार्य नै भवनै सिमेन्टको भवन बनाएको छ भारतीय पक्षले, उता पनि होला अरू धेरै, त्यसले गर्दाखेरि त्यो समेत रहेको छ भन्दाखेरि चाहिँ अहिले त्यहाँ हामीले के एउटा नेपाली पक्षको म त के भन्छु भने वार्ताको क्रममा त्यसपछि त्यो चाहिँ सीमा समस्या समाधान गर्ने क्रममा नेपाली पक्ष चाहिँ दृढतापूर्वक होइन प्रस्तुत हुन्छ मलाई यस्तो लागिरहेको छैन, किनभने कतिपय एउटा मानसिकता के पाइयो भनेपछि त्यहाँ हामीले धेरै हाम्रा कुराहरू चाहिँ अफेन्सिभली राख्ने, दृढतापूर्वक राख्ने, तथ्याङ्क र प्रमाणको आधारमा बोल्ने र त्यो आफ्नो नेपाली पक्षको चाहिँ हित र स्वयंलाई दृढतापूर्वक राख्ने भन्दा पनि चाहिँ
भारतीय पक्षको इन्ट्रेस्ट के छ त्यो कुरा बुझेर धेरै भारतलाई नबिराउने गरी धेरै नचिल्याउने गरी उसको सङ्केत बुझेर काम गर्ने खालको चाहिँ परिपाटी हामीले त्यहाँ पायौँ त्यो अध्ययनको क्रममा। नरेन्द्रजीलाई म थप्छु, तपाईँलाई म प्लस पोइन्ट नै गर्ने गरी म कुरा गर्छु। दिदी साहब चाहिँ अब यो संस्था निरन्तर उत्तराधिकारी हुन्छ, त्यहाँदेखि तपाईँ भर्खर 10 महिना भयो भन्नुभयो, तपाईँले दोष बोक्नु त पर्दैन, तर त्यो पनि संस्थाले बोक्नु पऱ्यो कि। मैले तपाईँलाई पत्रिकामा छापिएको र ज्वलन्त घटना म तपाईँलाई सुनाउँछु। झापामा चाहिँ सीमाङ्कनको क्रम के भइरहेको थियो, नेपाली पक्षका चाहिँ प्राविधिकहरू जब त्यहाँ चाहिँ फिल्डमा काम गर्नुपर्थ्यो अनि भारतीय पक्षका नापी अधिकारीहरूले चाहिँ तपाईँहरू दार्जिलिङ घुमेर आउनुहोस् न, हामी सबै काम सक्छौँ, बेलुका आएर सही गरौँला नि भने उहाँहरू जानुभयो। यो रियल घटना हो, उहाँका कर्मचारीहरू तर उहाँ त भर्खर 10 महिना हो, उहाँ तर यो संस्थाको प्रमुखको हिसाबले नैतिक जिम्मेवारी उहाँले लिनु पऱ्यो। अनि के भारतीयहरूले चाहिँ नेपालीहरूको चाहिँ जमिन कहाँ त्यसो गर्नुहुन्छ र भनेर चाहिँ एकदम ठिकठाक गऱ्यो होला, जबकि त्यहाँ कैयौँ बिगा लालपुर्जा के अरे जमिन चाहिँ लालपुर्जा भएका मानिसहरूले इभन मैले अघि पनि अनुपचारको रूपमा चाहिँ गएर भने पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले पनि मलाई भन्नुभएको छ कि मेरो जमिन पनि भारतमा पऱ्यो अनि बालकृष्ण नेपालले मुद्दा हाल्नुभयो, ग्रेटर नेपालको जमिन फिर्ता जारी भन्दा हामीले पनि सँगै मुद्दा हालेका थियौँ र सरकारको नाममा आदेश पनि जारी भएको छ, तर सरकारले कार्यान्वयन गर्दैन किनभने सरकार भारतको प्रभावमा, भारतले जाँदाखेरि सरकार ढल्ने, भारतले जाँदा नयाँ प्रधानमन्त्री बन्ने, अहिले हेर्नुहोस् प्रधानमन्त्री बन्नु कहाँ छ निम्ति आइसक्यो, हाम्रो हुन लाग्ने प्रधानमन्त्रीले पनि ल जनकपुर मुक्ति राष्ट्र भ्रमण गर्न तपाईँ आउनुहोस्, लाजमर्दो कुरा होइन। सिरको बारेमा यत्रो रोइ कडाइ भइरहेको थियो, जहाँका मान्छेहरू चाहिँ अनागरिक भइरहेको छन् त्यतापट्टि ध्यान छैन, अनि प्रधानमन्त्रीको कहिले भन्ने कहिले भन्ने, अनि अहिलेदेखि निम्ताको आउनु पर्छ। यो संवादलाई हामी निरन्तरता दिनेछौँ। एकैछिनको विश्रामपछि हामी पुनः नेपाल भारत सीमा क्षेत्रमा देखिएको समस्या र समाधानका उपाय के हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा आज हामी नेपाल भारत सीमा विवाद र वास्तविकताका विषयमा कुराकानी गरिरहेका छौँ र नेपाल भारतको सीमा क्षेत्रका 21 जिल्लामा सीमा विवाद देखिएका छन् र त्यसको समाधानका लागि नापी विभागले गरिरहेको पहल र नागरिक समाजका तर्फबाट भइरहेका विभिन्न खाले दबावमूलक कार्यक्रमहरू के रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। गणेश प्रसाद भट्ट नापी विभागका महानिर्देशक हामीसँग हुनुहुन्छ, त्यसै गरी अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत हुनुहुन्छ भने ग्रेटर नेपाल अभियानका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ हामीसँग। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। फणिन्द्र नेपालबाट फेरि कुराकानी सुरु गर्छु म। खास गरी कालापानी सुस्ता दुईवटा ठाउँको विवादका कारण स्ट्रिप म्यापलाई फाइनल गर्न नसकिएको भनेर नापी विभागले भनिराखेको अवस्था छ। तपाईँले ग्रेटर नेपाल अभियान भनेर विभिन्न चिनका राष्ट्रपतिका प्रतिनिधिसँग समेत त्यो नक्सा बुझाएर हामीलाई यो भूमि फिर्ता गराइदेऊ पहल गरिदेऊ भनेर त्यहाँसम्म पुग्नु भएको छ तपाईँ। सुस्ता कालापानी समेत मिलाउन नसक्ने नेपाल सरकारले ग्रेटर नेपाल फिर्ता ल्याउला भन्ने अभियानमा तपाईँलाई कतिको आत्मविश्वास छ? म त पुरा विश्वास छ, मैले धेरै पटक भनेको छु 5 वर्षभित्रमा ग्रेटर नेपाल कायम हुन्छ भनेर। कति वर्षभित्र? 5 वर्ष, अबको 5 वर्षभित्रमा। आधार के छन् यसका? आधार एउटा त 1950 सन्धिको धारा 8, त्यसले चाहिँ नेपाल र बेलायतका बिचमा भएका तमाम सन्धि रद्द हुन्छ नि भनेको छ, त्यो ग्रेटर नेपाल भोलि कायम हुन्छ। प्रधानमन्त्रीको तहमा कुराकानी गर्ने हो भने भारतले कि सेना पठाउनु पऱ्यो नेपाल विरुद्ध मार्च गर्नलाई, होइन भने छोड्नु पऱ्यो। जुन मुलुक चाहिँ 90 वर्षसम्म ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यो त्यही मुलुकले फेरि नेपालको भूमिलाई उपनिवेश बनाउने? तर यो कुरा चाहिँ जसरी तपाईँले आज हामीले सोध्दै हुनुहुन्छ नि, प्रधानमन्त्रीलाई सोध्नु पऱ्यो। प्रधानमन्त्री भारतको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री एउटा टेबलमा बसेर कुरा गर्नु पऱ्यो, आँखामा हाजु धारा, यो जमिन हाम्रो हो तपाईँले फिर्ता गर्नु पऱ्यो भन्दाखेरि भारतसँग के जवाब छ? मैले भनेको छु एउटा त्यो भूमि भारतको हो भनेर एउटा मात्रै प्रमाण पेस गरेर, खालि एउटा प्रमाण चाहिँ उनीहरूसँग छ त्यो के भने ब्रिटिसहरूले शासन गरेको आधारमा हामीले पनि शासन गऱ्यौँ भन्ने एउटादेखि बाहेक अर्को एउटा मात्रै प्रमाण पेस गरोस् मैले सार्वजनिक रूपमा आत्मदाह गर्छु भनेको छु मैले। तर मैले धेरै पटक बोलेँ तर भारतीय पत्र पत्रकारले अहिलेसम्म कुनै पनि प्रमाण पेस गर्न सकेका छैनन्। तपाईँले भन्नुभयो म चिन पुगेँ, हो चिन म किन पुगेँ भने चिनले हङकङ फिर्ता लियो नि त, सुगर सन्धि जस्तै हङकङ सन्धि पनि हो। धेरैलाई के भ्रम छ भने हङकङ त 99 इयर्सको लिजमा थियो, लिजमा हो तर थोरै 1842 नानकिन सन्धि भएर धेरै ठुलो भूभाग गुमायो, त्यो अनि पछाडि 1898 चाहिँ केही एरिया हामीलाई थप दिनुहोस् भनेर लिजमा माग्यो,
त्यो काउलुङ टापु त्यसको एरिया चाहिँ खालि 10 स्क्वायर किलोमिटर हो र त्यो चाहिँ 99 इयर्सको लिजमा थियो. त्यो 99 इयर्स सिद्धिँदाखेरि चाहिँ अनि चाइनिज पक्षले के भन्यो भने हामीलाई त्यो 99 वर्षको लिजको जमिन मात्रै होइन पुरानो हङकङ पनि फिर्ता चाहिन्छ भनेर उसले प्रक्रिया सुरु गर्यो र सबै भूभाग उसले चाहिँ 1997 फिर्ता पायो. त उसले फिर्ता पायो भने त्यही प्रकृतिको सन्धि अनुसार हाम्रो गुमेको जमिन सन्धि अनुसार फिर्ता भइसकेको चाहिँ हामीले फिर्ता पाएनौँ. त्यस कारण मोरल सपोर्ट तपाईँहरूले गर्नुपऱ्यो भनेर म चाहिँ चाइना पुगेर मैले त्यहाँ चाहिँ कुटनीतिक व्यक्तिहरूलाई मैले पहल पाउनुभयो सर सरकारी कुरा नगरौँ. म जहाँ पुगेँ किनभने चिन एउटा बन्द मुलुक हो मैले पुगेर चाहिँ ग्रेटर नेपालको नक्सा दिन पाएँ भने कमसेकम नैतिक समर्थन छ भन्ने कुरा त त्यसै बुझिन्छ नि. म चाहिँ उहाँले एकदम अब तपाईँहरू सुरु गर्नुहोस् मार्च गर्नुहोस् हामी सबै सहयोग गर्छौँ भनेर त मैले बोलेको छुइनँ नि. उहाँहरूको हो तपाईँहरूको कुरा र हाम्रो हङकङ सन्धि र सोगोली सन्धि उस्तै उस्तै रहेछ हामीले फिर्ता पायौँ. तपाईँहरूलाई चाहिँ हामी हाम्रो र बेलायतको बिचको दूरी टाढा थियो क्षेत्र हाम्रैमा थियो तर तपाईँहरूको चाहिँ भारत र नेपालको बिचमा जुन विवाद छ त्यो जमिन एकै ठाउँमा मिसिएको छ उतापट्टि भारत उतापट्टि नेपाल. त्यस कारण तपाईँहरूलाई अलिक जटिलता छ तर अगाडि बढ्नुहोस् म त्यो नैतिक रूपमा हाम्रो चाहिँ तपाईँहरूले पाउनुपर्छ हामी भन्छौँ. त्यो त प्राकृतिक रूपमा भनेको कुरा हो होइन तर मैले चाहिँ कुरा राखेको हुँ. मैले पटक एकपटक मात्रै होइन म छपटक गएन गएँ मैले छपटक नै मैले नेपाल नक्सा बाँड्दै आएको छु. भट्ट सर यसरी नेपालको 21 वटा जिल्ला तर कुरा अलिकति सिद्धिएन म अलिकति बढाउनु. तपाईँले भन्नुभयो कि अब चाहिँ बेचेर महाकालीको नेपालको त सुस्ता कालापानी फिर्ता पाएको छैन भने ग्रेटर नेपाल कहिले पाइएला भन्ने कुरा जुन छ नि. अब हाम्रो चाहिँ नेपालमा के भयो भने पहिले नै घोषणा गर्ने क्या हुँदैन भनेर प्रयास नगर्ने. जस्तै ग्रेटर नेपाल भन्ने च्याप्टर तपाईँ पत्रकार उहाँ विद्यार्थी नेता उहाँ चाहिँ डिजी साहब आजभन्दा 10 वर्ष अगाडि ग्रेटर नेपालको च्याप्टर थिएन नेपालको राजनीतिक इतिहासमा. यो सीमाका कुरा गर्दाखेरि थियो तर 10 वर्ष यता यो अब अपरिहार्य एउटा चाहिँ पृष्ठको रूपमा स्थापित भइसक्यो. ग्रेटर नेपाललाई अब कसैले पनि हल्लाउन सक्दैन कसैले पनि च्याप्न सक्दैन. त्यहाँसम्म त आइपुग्यो नि त. मानिसहरूले भन्छन् अहिले मलाई हिजो मलाई जसले मलाई त हेर्नुहोस् म तपाईँ यो टेलिभिजनबाट भन्छु मलाई पहिले पहिले मान्छेले पागल भन्थ्यो कि यो भन्यो नेपाल पागल हो यो हुने कुरा हो र यो भारतले दिन्छ. तर अहिले तिनै मान्छेहरू बसेर माफी मागेर यो त सही कुरा रहेछ तपाईँले भनेको उठा कुरा सही रहेछ भारतलाई साइडमा राख्ने कुरा पनि रहेछ र नैतिक रूपमा हामीले चाहिँ जित्न सक्ने ठाउँ पनि रहेछ. धेरै कुरा हामीले पहिले नबुझेर भन्यौँ तर वास्तवमा चाहिँ ग्रेटर नेपाल कायम हुन सक्ने अवस्था रहेछ. हाम्रो हामीले हाम्रो साहस मात्रै नभएको रहेछ भन्नु न. हाम्रो प्रधानमन्त्रीलाई त्यो जमिन चाहियो फिर्ता गर्नु पऱ्यो भन्नुहोस् त. भोलि भारतले त यसबाट डोटो जवाब दिनु पऱ्यो नि. यस भने फिर्ता आयो नो भने किन हामी वाइ भन्छौँ नि अनि फेरि उत्तर दिनु पऱ्यो. तर फिर्तापट्टि त गएको छैन कोही पनि. भट्ट सर जस्तो तपाईँहरूको यो स्ट्रिप म्यापमा सुस्ता र कालोपानीको विषय चाहिँ सम्बोधन हुन बाँकी भनेर भन्नुभएको छ तर तपाईँहरूले कार्यान्वयन पनि सुरु गरिसक्नुभयो जो माथिल्लो स्तरबाट सहमति नभए पनि तल्लो स्तरबाट प्राविधिक टोलीले साइन गर्यो र प्राविधिक टोलीले नै काम सुरु गरिसक्यो. अझ तपाईँहरूले जोर नक्सा के अरे जोर पिल्लर चाहिँ तपाईँहरू आफै बनाउनु थालिसक्नुभयो. भारतसँग बजेट छैन बिजोर चाहिँ बनाउनु थाल्नुभयो. जे होस् अब कालापानी र सुस्ताको विषयमा चाहिँ तपाईँहरू कसरी काम गरिरहनु भएको छ. सर्वप्रथम फेरि प्रष्ट गर्न चाहन्छु स्ट्रिप नक्सा कार्यान्वयन होइन पूर्णताको काममा हामी काम गरिरहेका छौँ. पूर्णताका लागि कार्यान्वयन होइन स्ट्रिप म्यापमा यहाँनिर यो ठाउँमा पिलर राख्नु भनेको चाहिँ जुन पहिला हामीले आइडेन्टिफाई गरेका थियौँ र 2007 सन् 2007 जब जेटिसीको कार्यावधि समाप्त भयो ती अधुरा रहेका कामहरूलाई पूर्णता दिने मात्रै काम हो. त्यो कामहरू भइराखेका थिए मैले निवेदन गरिसकेँ. 8,553 मध्ये 6,000 वटा मात्र पिलर बनाएको थिएँ. 2,553 पिलर बनाउन बाँकी थिए. त्यही बिचमा धेरै पिलरहरू नासिए त्यस कारण तिनीहरू पनि थप बनाउनु पर्ने कुरा हो. त्यसैले त्यो कार्यान्वयन होइन पूर्णता हो एउटा नम्बर एक. अर्को कुरा चाहिँ यो सुस्ता र कालापानीको सन्दर्भ जुन छ सुस्ता र कालापानीमा हामी दुवै पक्षले सहमति जनाएका दस्तावेज नभएका कारणले गर्दाखेरि प्राविधिक लेभलबाट त्यो समस्या समाधान हुन सकेन. अरू सबै ठाउँमा नेपाली प्रतिनिधि र भारतीय प्रतिनिधिहरूले हस्ताक्षर गरेका नक्साहरूलाई मात्र आधार मानेका हुनाले सुस्ता र कालापानी क्षेत्रमा त्यस्तो भेटिएन. त्यसैले अब त्यो प्राविधिक तहबाट त्यो समाधान नहुने देखिसकेपछि चाहिँ अब परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई त्यो जिम्मेवारी सुम्पिएको छ र हामी प्राविधिक तहबाट उहाँहरूलाई हामीसँग हाम्रो दाबी कहाँसम्म छ भारत अब हामीले हाम्रो दाबी प्रस्तुत गर्ने भारतले भारतीय दाबी प्रस्तुत गर्ने ती बाहेक अब अन्य प्रमाणका आधारमा अब त्यो संयन्त्रले चाहिँ त्यसलाई निर्गोल गर्ने गरी कामहरू भइरहेका छ. त्यसैले चाहिँ अब त्यो त्यो चाहिँ प्राविधिक लेभलभन्दा माथि गइसकेको म अनुरोध चाहिँ गर्न चाहन्छु. जस्तो सरासर गलत छ हेर्नुहोस्
सुस्ताडा कालापानीको हकमा उहाँले चाहिँ हामीसँग भएका सामग्री र भारतसँग भएका सामग्रीको तुलना गर्दाखेरि नमिलेको हुँदाखेरि यो भएन हजुर भन्नुभएको छ नि, यो गलत छ। किनभने नेपालसँग पर्याप्त सामग्री छन्, महाकाली नदीको उद्गम बिन्दु कहाँ हो भन्ने कुरा प्रश्न छ, र सुगोली सन्धि कालमा चाहिँ नेपालको पश्चिमी सिमाना कहाँ हो भन्ने कुरा पनि प्रश्न छ। यो प्रश्न हुँदाहुँदै किन यो विवाद हुन्छ? यही सुस्ताको विषयमा म अलिकति कुराकानी गर्छु। केही वर्ष अगाडि सुस्ता बचाउ अभियान लिएर हामी एउटा रमाइलो कुरा के रहेछ भने रामचन्द्रजी, सुस्ता भन्ने एउटा अलग्गै गाविस थियो, त्यसका 9 वार्ड थिए। त्रिवेणी भन्ने अलग्गै गाविस थियो, त्यसको पनि 9 वार्ड थियो। पछि सुस्ता गाविसका 9 मध्ये 7 वार्ड चाहिँ इन्डियाले कपलकै पारिसकेपछि 2 वार्ड मात्रै बाँकी रह्यो सुस्तामा, र त्यो 2 वार्डलाई लगेर त्रिवेणीमा मिसाइयो र अन्तिममा त्रिवेणी सुस्ता गाविस भनेर र म यसमा म के भन्न चाहन्छु भने त्यसैले यस ढङ्गले चाहिँ सीमा खाने काम सीमा घिच्ने काम गरिँदै आएको छ। अर्को कुरा म डिजी साहबलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने हिजोको राणा शासनमा अथवा हिजोको पञ्चायती शासनमा होइन एक ढङ्गले चाहिँ जे जसरी चाहिँ सत्ता लम्ब्याउनका निम्ति शासन सत्तामा बस्नका निम्ति सत्तामा हुनेहरूलाई रिझाउनका निम्ति ब्युरोक्रेसीले जे जति कर्म कुकर्म गयो त्यो सबैको जिम्मा यहाँहरूले लिएर ती सबै सबै इतिहासमा जे जति भए राष्ट्रघाती कदमहरू ती सबै ठिक थिए सरकार पक्षबाट गरिएका भन्नेमा हामी सहमत छैनौँ। सरहरूले पनि सहमति हो कि के हो त्यो स्पष्ट गर्नु होला। एक दोस्रो कुरा यो स्ट्रिप नक्सा कार्यान्वयनमा गएको छैन भन्छ, अघिल्लो दिन नेपालमा सुतेको मान्छे बिहान उठ्दा इन्डिया गएको छ होइन, अनि कसरी कारण हुँदैन खाइडा खनिएका छन् त्यहाँ चाहिँ सीमा स्तम्भ गाडिएको छ, भारतीय सुरक्षा बल चाहिँ त्यहाँ चाहिँ नाङ्गो ढङ्गले देखा परेको छ, त्यसैले त्यो कारण होइन भने मान्नु। अर्को कुरा कति एउटा चाहिँ सरल कुरा होइन, सिमाना जस्तो विषयलाई चाहिँ के न्यूनीकरण गर्नु हुँदैन भने ठिक छ, त्यहाँ लालपुर्दै भएको जो नेपाली हुनुहुन्छ उहाँहरूलाई क्षतिपूर्ति दिने कुनै हामी विकल्प माध्यम खोजिराखेका छौँ भनेर उहाँहरूले छोडेर विकल्प दिन मिल्छ एउटा नेपाल ल ठिक छ, ऊ व्यक्तिले त क्षतिपूर्ति पाउला, ऊ व्यक्तिले लालपुर्जा होला होइन, तर नेपाल राष्ट्रले चाहिँ उसलाई क्षतिपूर्ति दिँदाखेरि नेपाल राष्ट्रको अस्मिता सिमाना चाहिँ त्यो व्यापार गर्ने विषय हो र कसैलाई क्षतिपूर्ति दिएर चाहिँ नेपाललाई रातारात इन्डिया बनाउने विषय हो जस्तो लाग्दैन। र मैले अर्को कुरा के भन्न चाहन्छु भने ग्रेटर नेपालको अभियानको कुरा पनि अब यहाँले पनि गर्नुभयो, फणीन्द्र सरले पनि जो गर्नुभयो, ऐतिहासिक तथ्यका आधारमा प्रमाणका आधारमा लडाइँ लडेर होइन, कुनै अहिले युद्धको अहिले भर्खर घोषणा गरेर होइन, तर इतिहास सिद्ध प्रमाणका आधारमा तथ्यका आधारमा सन्धि सम्झौताहरूको आधारमा वास्तवमा चाहिँ अगाडि जाने त्यस ढङ्गले त्यो अभियान अगाडि बढ्दाखेरि त्यो अभियानमा हामी युवा विद्यार्थीहरू पनि हामी सहयोग हुन चाहन्छौँ र हामी त्यसको अध्ययन पनि गर्दैछौँ। यस हिसाबले मैले सीमा जस्तो अत्यन्त संवेदनशील विषयलाई हचुवाको भरमा होइन हचुवाको भरमा र चाहिँ नेपाली जनतालाई पर्याप्त सूचना र जानकारी नदिएर चाहिँ गुमारामा राख्ने र त्यो गुमारामा रहेको कुराको फाइदा उठाएर सीमित मान्छेहरूले चाहिँ राष्ट्रिय अस्मितालाई दोस्रो प्राथमिकतामा राखेर वा प्राथमिकतामै नराखेर चाहिँ सीमाको समाधान गर्छु भन्ने विषय सही हुन सक्दैन। कालापानी र सुस्ता हल्बको छैन भने अहिले किन हलुदमा चाहिँ हामीले चाहिँ हाम्रो भूभाग चाहिँ बुझाउनु पर्यो। भट्ट सर यसमा जोडे 2018 सालमा भैरव रिसालले आफै गएर कालापानीमा जनगणना गरेर आउनुभएको, उहाँसँग प्रमाण छ भन्नुभएको छ, र सुस्ता त्रिवेणी गाविस मर्ज हुनुभन्दा अगाडि सुस्ता छुट्टै गाविस थियो, 7 वार्ड चाहिँ भारतले कब्जा गरिसके पछाडि त्यो गाविस नै मर्ज भएको इतिहास पनि छ हामीसँग। र अहिले नेपाल सरले भन्नुभयो इलाममा चाहिँ नापी गर्न गएका तपाईँका कर्मचारीहरू दार्जिलिङ घुम्न जाने, भारतीयले नापेर ठिक्क पारिदिने आएर साइन गर्ने प्रचलन, यस्ता सरकारी कमजोरीका कारण नेपाली भूमि गुमिरहेको मान्नुहुन्छ तपाईँ? कर्मचारीहरूलाई उहाँले लगाउनु भएको आरोप तथ्यहीन छ, उहाँ जस्तो प्रबुद्ध व्यक्तित्वले तथ्यभन्दा यो मान्छेलाई भड्काउने जनतालाई भड्काउने काम गर्नु हुँदैन भन्ने मेरो नम्बर एक अनुरोध छ। हामीसँग प्रमाण छैन भनेको होइन, मैले सुस्ता र कालापानीसँग हाम्रो प्रमाण छ, दाबी छन्। समस्या कहाँनिर दुवै पक्षले विगतमा जति बेला प्रमाणहरू तयार भए ती प्रमाणहरू दुवै पक्षको समझदारीमा नभएका कारणले दाबी फरक फरक छन्। हाम्रो दाबी त छ नि, सुस्तामा छ, कालापानीमा छ, हामीसँग हाम्रो प्रमाणहरू छन्। त्यो प्रमाण जुन छ त्यो डकुमेन्ट दस्तावेजमा भारतीय पक्षको हस्ताक्षर नभएका कारणले गर्दाखेरि के भयो त भन्दा हाम्रा दाबी फरक फरक भए। त्यसैले अब हामीले के हो भने आगामी दिनमा हामीले आफ्ना दाबीहरूलाई चाहिँ प्रस्तुत गर्ने हो, जसको दाबीको चाहिँ सान्दर्भिकता बढी हुन्छ त्यही अनुसार चाहिँ समझदारी होला। सुस्ता कालापानीमा चाहिँ भारतको असहमति छ, दाबी चाहिँ फरक फरक दाबी फरक फरक छ, त्यसकारण त्यहाँ चाहिँ नेपालले आफ्नो सिमानासम्म पिल्लर गाड्न सकेका छैन। तर यो
पिलर भनेको नेपालले मात्रै भन्नु हुँदैन, पिलर भनेको त दुवै देशले गाड्ने हो। जस नेपाल त्यहाँ दाबी गर्न सकेका छैन तर सिर्सियामा चाहिँ हतार गरियो होइन हतार। अब यो कुरालाई अब यहाँहरूले चाहिँ के हो भने हामीले चाहिने अब समाजलाई आतंकित बनाउने हो यो काम पुरै गलत भएको छ भने नि एउटा नयाँ सिराबाट चाहिँ सोचौँ। नापी नक्सा भनेको गणित हो, त्यो कुनै हामीले चाहिँ त्यो आफ्नो हातले फिता तानेर गरेन गणित त्यो चाहिने त्यहाँ नियामक निर्देशाङ्क भने यति पूर्व यति उत्तर भन्ने एउटा गणितमा गणितीय कुराहरू छन् ती कुरालाई जस्ट कागजमा हामीले रिफ्लेक्ट गर्ने हो। त्यही कागजका आधारमा चाहिँ हामीले गरेको काम भएको हुनाले गणितीय काम भएको हुनाले त्यहाँ कसैको त्यो के भन्छ नि इन्फ्लुएन्स चल्ने होइन, गणितले जहाँनिर भन्छ त्यहीँनिर हो, त्यो नापी भनेको गणित त्यस कारण चाहिँ के हो भने उहाँहरूको चाहिँ के भने तथ्यहीन तरिकाबाट कर्मचारीले दोष लगाउने, तपाईँले कहाँ देख्नुभयो कर्मचारीहरू चाहिँ दार्जिलिङ घुम्न गएका भन्ने त्यसरी आरोप लाउने पत्रिका देखाएर हुन्छ। तपाईँहरू चाहिँ के हो भने चार प्लस चार आठ हुन्छ नि, चारवटा सुन्तला चारवटा सुन्तला कतिवटा हुन्छ आठवटा भनेर भनियो, आठवटा देखियो त्यहाँ तर एउटा चोरेर खाइदियो, त्यो जनताको चार प्लस चार आठ थियो तर चाहिँ भारतले एउटा सुन्तला खाइदियो, उहाँ खाता छैन भन्नुहुन्छ, कर्मचारीले दोष लगाइराख्नु भएको छ त्यसमा मेरो सहमति पटक्कै छैन। उहाँले चाहिँ एकदम तथ्यहीन आरोप लगाउनु कर्मचारी तारो आरोप लगाऊ मलाई कुनै पनि चित्त बुझाएको छैन। हो हामीले गरेका तथ्यहीन कुरा नगरौँ, मेरो भनाइ के हो भने हामीले समाजलाई उद्वेलित गराउनु हुँदैन। त्यो पिलर जुन छ नि त्यो भत्कियो भने त्यसलाई त्यही बनाउने भनेको छ, उहाँले किन सार्नु हो होइन बाहिर सुस्ता र काला पानी बाहेको जो भूभाग छ जहाँ टुङ्गियो सहमति भयो भन्ने छ त्यहाँ काहीँ पनि एक इन्च पनि भूमि नेपालको चाहिँ नेपाल मिचिएको छैन भन्ने कुरा तपाईँ दृढताका साथ भन्नु, एकदम दृढताका साथ एक जनताका म भनिरहेको छु त साह्रै हिजै भने त मैले जमिन मिचिएको छैन, हिजो मैले पत्रकार सम्मेलन गरेर भनेको छु त गलत छ। अब त्यही त तपाईँहरूको चाहिँ अब मैले भनेको के हो भने ऐतिहासिक दस्तावेजले जसरी रिफ्लेक्ट गरेको छ नक्सामा त्यसका आधारमा हामीले काम गरेका छौँ। मैले स्पष्ट रूपमा नेपाली भूमि मिचिएको छैन भनिरहेका छु, मैले सरकारी मेरो दस्तावेज जे जस्ता छन् त्यसमा अब यहाँहरूसँग त्यस्तो मेरो विचार हावामा कुरा नगरौँ, तथ्य छ भारतीयहरूको चाहिँ कस्टम अफिस कहाँ छ ल भन्नुहोस् त तपाईँ। अब एउटा कुरा हो यहाँ एकदम सही कुरा उठाउनु भयो, म नापी विभागको महानिर्देशक मेरो कार्यक्षेत्र के हो त्यो कुरा गरौँ जस्तो लाग्छ मलाई। कस्टम अफिस चाहिँ दस गजा क्षेत्रमा बनाएको छ त्यति मात्रै होइन, घरहरू बनाएको छन् पसलहरू बनाएको छन् अघि यहाँले त्यहाँको सिचाइ अफिस बनाएको छ भन्नुभयो, त्यो भनेको दस गजाको अतिक्रमण हो, त्यो बेग्लै कुरा हो त्यसलाई त अहिले त्यही भएर हाम्रो अहिलेको टिमले त्यही सङ्कलन गरेको छ। अन्तर्राष्ट्रिय सीमाको नियम अनुसार नेपालले त्यो नराख भनेर दबाब दिन त सक्नु पऱ्यो नि। अब यो सरकारी तवरबाट त्यो डिप्लोमेटिक मेरो विचारमा त्यो पहल भइरहेको हुनुपर्छ र अहिले त्यो हामीले त्यही सङ्कलन गरिरहेका छौँ, कहाँ दस गजा क्षेत्रमा सरकारी अफिस बनेका छन् मान्छेहरूले कति अतिक्रमण गर्नुभएको छ त्यो सबैको विवरण आउँछ। त्यस कारण चाहिँ यो अहिलेको यो संयुक्त टोली परिचालन भनेकै यस्तै किसिमको विवरण सङ्कलन गरेर भविष्यमा चाहिँ दुवै सरकारले आफ्नो तर्फबाट भएका अतिक्रमणहरूलाई हटाउने गरी चाहिँ त्यो त्यसपछि चाहिँ सहमति हुन्छ। जी म तपाईँलाई एउटा सानो घटना सुनाउँछु, पश्चिमी किल्ला गाँगडा पूर्वमा टिस्टा पुगेछौँ कुन शक्तिको सामुमा कहिले हामी झुकेछौँ भन्ने जुन राष्ट्रिय गीत हो नि मादक राष्ट्रको मादक घिमिरेको यो गीत चाहिँ यो नेपाल टेलिभिजनले पहिलोपल्ट छायाङ्कन गर्दाखेरि यो चार लाइन हटाइदियो कि छैन, मैले चाहिँ विद्यार्थी हुँदा प्रार्थनामा यो गीत गाइन्थ्यो अनि म नै सबै विद्यार्थीलाई अगाडि उभिएर म गाउँथेँ र मलाई त्यो गीत कण्ठ थियो अनि टेलिभिजनमा गीत सुन्दाखेरि त त्यो लाइन छैन सर, मेरो कस्तो बेलामा म कान्तिपुरमा काम गर्थेँ अनि मैले चाहिँ शनिबार श्री पृष्ठमा चाहिँ कोसेलीमा मैले चाहिँ यो चार लाइन कहाँ इतिहास मेटाउन खोज्ने को भनेर मैले चाहिँ त्यो एउटा लेख छापेपछि त्यो गीत बन्द भयो त्यो चार लाइन हटेको गीत र पछि फेरि त्यो चार लाइन थपेर फेरि त्यो गीत चाहिँ गाइयो त्यो भिजुअलाइज भयो र मैले बुझ्दै जाँदाखेरि के रहेछ भने भारतीय राजदूतावासले त्यति बेलाको त्यो राजा वीरेन्द्रको सचिवलाई पैसा खुवाएर साझा प्रकाशनमा गएर त्यहाँको किताबबाट चार लाइन हटाइदियो त्यतिसम्म त्यतिसम्म गर्छ अनि दिदी साहब चाहिँ भारतीय पक्ष लिएर बोल्नुहुन्छ हामीले अन्त पनि केही पनि गराएको छैन भारत चाहिँ चोखो छ भनेर मैले भारतीय पक्ष लिएको होइन कर्मचारीले आरोप नलाउनुहोस् तथ्य नै भने मात्रै तथ्य होइन म तथ्य कर्मचारीले कारवाही हुन्छ मैले त्यसरी मात्र तपाईँले चाहिँ भारतले मिच्याएको छ भने भारतको विपक्षी हुने नत्र पक्ष हुने त्यसरी चाहिँ तपाईँहरू कर्मचारीहरूको चाहिँ इमान्दारितालाई चाहिँ नराम्रो ढङ्गले प्रस्तुत हिरो हुनका लागि तथ्य कुरा नगर्नु तथ्य सहित बोल्नुहोस् भन्ने कुरा
समाजलाई उद्वेलित नगराउनुस् भन्ने कुरा होइन होइन तपाई हामी सब तपाई अस्ति मैले के भने तपाई कर्मचारी हेर्नुस् तपाईलाई चाहिँ समाज तपाई आफू के गर्दै हुनुहुन्छ आफ्नो हैसियत के हो त्यसरी बुझ्नुस् कर्मचारीले जरा हामी प्रति कर्मचारीले गरेको अहोरात्र खटिएको सुन्नुहोस् कर्मचारीले अहोरात्र खटिएका छन् उनीहरूमाथि चाहिँ त्यस्तो जाने अब तपाईँ खटिनु भएको छ भने त्यो नराम्रो कुरा के अरे तथ्यहीन कुरा न आरोप नलाउनुहोस् भन्ने मात्रै हो मेरो तथ्य र प्रमाण तपाईँले तथ्य र प्रमाण ल्याउन सक्नुभयो भने नक्सा बनाउँदा कर्मचारी चाहिँ त्यहाँ घुम्न गएको तपाईँ प्रमाण ल्याउनुहोस् ती कर्मचारीहरूको पेन्सन पट्टा पेन्सन समेत नपाउने हामी कारवाही गर्छौँ तपाईँ प्रमाण ल्याउनुहोस् सरसँग मेरो एउटा विरोध लागेको के हो भने यहाँ चाहिँ नेपाल सरकारको चाहिँ नापि विभाग डिजी पनि हुनुहुन्छ यहाँ बरु अध्ययनको क्रममा छौँ अझ निष्कर्ष निकाल्न बाँकी छ भन्नुभयो भने त्यो कुरालाई मान्न सकिएला तर तपाईँ यो ठाउँमा बसेर आजको दिनमा सुस्ता र कालापानीमा एक इन्च पनि भूमि मिचेको छैन भनेर खुलेआम रूपमा चाहिँ यो इतिहासको एउटा कठघरामा उभिएर तपाईँले चाहिँ त्यो दृढता त्यो चाहिँ निष्कर्ष नदिँदा राम्रो हुन्छ भन्ने हाम्रो कुरा छ प्रश्न छन् कहिले ठाउँमा सरकारको कुर्सीमा चाहिँ एउटा बसियो भन्दैमा सरले राष्ट्रिय अरू मामिलामा तपाईँ भन्नुहोस् सरकारको पक्षको डिफेन्स गर्नुहोस् ब्युरोक्रेसीका मान्छेले गर्ने पनि त्यही नै हो योभन्दा अर्को ढङ्गले जान नमिल्ला तर सिमाना जस्तो संवेदनशील विषय जो प्रत्यक्ष राष्ट्रघातसँग जोडिएर आउँछ र इतिहासमा सबैभन्दा ठुलो नेपाली राष्ट्रियतामाथि समस्या सिमानामै रहेको छ सरले चाहिँ अहिले सबै कुरा मिलिसक्यो सबै हल्स भइसक्यो भारतले काहीँ पनि हेपेको छैन काहीँ पनि मिचेको छैन भनेर चाहिँ तपाईँले त्यसरी निष्कर्ष दिन मिल्ला जस्तो लाग्दैन सर त्यो कुरा तपाईँले फिर्ता गर्नुहोस् अध्ययन गर्नुहोस् छलफल गर्नुहोस् महाकाली पुलमा नि बिचमा भारतको झन्डा र नेपालको झन्डा रहन्थ्यो तर चार पश्चिमपट्टि नेपाल आइसक्यो त्यो होइन मेरो त्यो पनि कुनै दुई देश बिचको समझदारीको कारणले गर्दा भएको हुनुपर्छ जस्तो लाग्छ मलाई होइन त्यो विषयमा चाहिँ छलफल गरौँला होइन तर के हो भने स्टिप नक्सा जुन तयार भए म त अहिले पनि के भन्छु भने स्टिप नक्सा तयार हुनु भनेको अब हामी हरेक समयमा हरेक फेरि ब्याक ट्र्याक हुने फेरि त्यसलाई चाहिँ ऊ गर्दै गर्ने भने अर्को कुरा भयो तर म त के भन्छु भने जुन स्टिप नक्सा तयार भए कुनै कुनै तथ्य के अरे ऐतिहासिक दस्तावेजमा दुवै देशको चाहिँ सहमतिमा द्विपक्षीय सहमति दुवै देशले मानेका द्विपक्षीय तवरले मानेका दस्तावेजमा आधारित भएर बनेका नक्साहरू भएका हुनाले त्यो नक्साअनुसार कायम गरेको सिमानामा मिचिने भन्ने कुरा आउँदैन भन्ने मेरो चाहिँ एकदमै त्यो सरकारी भाषा भयो त्यो गणितीय भाषा भयो अन्तिममा निष्कर्षमा के भन्न सकिन्छ अहिलेको समग्र यो सिमानाका तपाईँ पुगेर आउनुभयो हेर्दाखेरि अब निष्कर्ष के निकाल्न यहाँको निष्कर्ष के हो होइन अहिले हामी यहाँ बहस गरिरहेछौँ वास्तवमा हामी तिनैजना नेपाली छौँ र हामी आफ्नो भूमिका र जिम्मेवारीमा छौँ हाम्रो साझा चासो र साझा सरोकार र साझा चिन्ता हुनुपर्दछ भन्ने मेरो मान्यता हो त्यसैले पुर्खाले लडेर कहिले पनि कुनै पराई शक्तिको चाहिँ एक दिन पनि उपनिवेशमा चाहिँ नपरिकन जुन स्वाभिमानको झन्डा उठाएर नेपाल राष्ट्र यहाँसम्म आएको छ हामीले एक इन्च भूमि हामीलाई इन्डियाको अलिकति भूमि भन्ने कुरा आइरहेको छ इन्डियाको हामीलाई एक इन्च भूमि चाहिएन तर नेपालको हामीले किञ्चित कति पनि भूमि हामीले छोड्नु हुँदैन हामीले गरेका सानातिना कमी कमजोरी ब्युरोक्रेसीमा प्राविधिक समितिहरूमा रहने मान्छेले गरेका साना मसिना कमजोरीका कारणले सिङ्गो राष्ट्रको अस्मिता चाहिँ धराशय हुनु हुँदैन यस हिसाबले सँगसँगै सिमानाको सम्बन्धमा अघि तपाईँहरू हल्ला गरिरहनु भएको छ जनतालाई आतङ्कित र प्रोभोकेसन भन्ने डिजी साहबको कुरा आयो म योसँग असहमति राख्छु र म के सँगै भन्न चाहन्छु भने सीमा जस्तो संवेदनशील विषयमा व्यापक बहस हुनुपर्दछ व्यापक छलफल हुनुपर्दछ राष्ट्रिय बहस हुनुपर्दछ जनतालाई सूचनाको हक पनि दिनुपर्दछ सबैले भएको के हो यथार्थ र तथ्य त्यसमा स्पष्ट हुन पनि पाउनुपर्दछ त्यस आधारमा नेपालको एउटा हितलाई केन्द्र भागमा राखेर ऐतिहासिक तथ्य र प्रमाणका आधारमा चाहिँ सीमा समस्यालाई चाहिँ समाधान गर्नुपर्दछ र म सधैँ के जोड्न चाहन्छु भने सधैँ सधैँ विवाद नगर्ने गरी स्थायी समाधान नै खोजिनुपर्छ तर सधैँ विवाद नगर्ने भन्ने नाममा अहिले खुतुखुतु हामीले चाहिँ भारतलाई चाहिँ हामीले भौतिक चलन गरिरहेको जग्गा बुझाउनु चाहिँ हुँदैन फेरि यो पनि उत्तिकै जोडका साथ म राख्न चाहन्छु अन्त्यमा छौँ हामी सर खास गरी तपाईँ ग्रेटर नेपाल खोजिरहँदाखेरि भएको सीमा रक्षा कसरी गर्ने हो भन्ने सवाल उठिरहेको अवस्था छ अन्तिममा तपाईँले अहिले देख्नु भएको समस्यालाई कसरी लिनुभएको छ एक मिनटभित्र मैले अस्ति पनि भेटमा डिजी साहबलाई भने हामी चाहिँ अब 1980 दशकमा चाहिँ तत्कालीन राजा वीरेन्द्र र तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको बिचमा भएको सहमति जुन थियो नि त्यो सहमति चाहिँ नयाँ सीमास्तम्भ राख्ने सहमति होइन जिरोले भएका सीमास्तम्भलाई यथावत स्थानमा राख्ने हो पुनर्निर्माण गर्ने हो तर पुनर्निर्माणको बाहनामा निरन्तर सीमाका पिलरहरू चाहिँ नेपालतिर सरेर नेपालको क्षेत्रफल घटेको छ त्यो प्रष्ट भइसकेको छ वीरगन्जको त्यो 50 बिघा प्रकरणले पनि थप प्रष्ट पारिसकेको छ
र चाहिँ नेपालको सर्वोच्च अदालतले पनि ती भूभाग चाहिँ नेपालका हुन् तर दिलाउनु भनेर चाहिँ आदेश जारी गरिसकेको अवस्था हो, त्यो कार्यान्वयन भएको छैन होइन। त्यस कारण हामी के भन्छौँ भने अब यही तरिकाले जाने हो भने नेपाल र भारतको सीमाको जुन कुरा हो यो जिरो लेभलमा पुग्छ र चाहिँ यो पूरक रेखातिर जान्छ जान्छ। सर अन्त्यमा अब केही मिस्टेक गल्ती भएका रहेछन् भनेदेखि सच्चिने सच्याउने काम हुन्छ कि हुँदैन? अब यस्तो छ, अब अहिले चाहिँ हामीले दिएको म्यान्डेट के हो भने 2007 अठार 2064 विक्रमसम्म 2064 सालसम्म तयार भएका नक्साहरूलाई आधार मानेर त्यसको पूर्णताको काममा हामी लागिरहेका छौँ। अब के भन्छ सिद्धान्ततः बोल्नु पर्दा स्ट्रिप म्यापमा लाई नै अहिले चाहिँ अहिलेको हाम्रो म्यान्डेट भनेको, अब त्यो त्यसलाई पूर्णता दिने क्रममा कहीँ कतै त्रुटिहरू भेटिएछन् भने त्यसलाई चाहिँ नि हामीले के अरे प्रस्ताव सच्याउनका लागि प्रस्ताव राख्नु एउटा कुरा भयो। तर हामी के दृढ छौँ भनेदेखि अब यो नक्सा बनाउने काम भनेको चाहिँ एकजनाले गर्ने काम होइन, त्यो विभिन्न चरणमा त्यो के भन्छ त्यसको चाहिँ चेक जाँच गरेर मात्रै त्यो अन्तिम रूप जाने भएको हुनाले त्यसमा त्रुटि छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। अब त्यसपछि त्यस्तो अवस्था जस्तो उहाँहरूले भन्नुभएको जस्तो कुरा के त्यस्ता अब यस्तो छ अब त्यो त्यसका लागि हामी प्रस्ताव जस्तो उहाँहरूसँग केही तथ्य त्यस्तो भेटिएछ जस्तो हाम्रो धेरै मान्छेहरूको चाहिँ अब त्रुटि भयो भन्ने कुरा आएको त्यसलाई चाहिँ अब हामीले अगाडि बढाउनलाई अनुरोध गर्न सक्छ। हस् तिनैजनालाई सहभागिताको लागि धन्यवाद। खास गरी भारतसँगको सीमा विवाद र वास्तविकता के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ आजको सन्दर्भमा। नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्ट, अनेरा सुबी क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत र ग्रेटर नेपाल अभियानका अध्यक्ष फणेन्द्र नेपालसँग आजको यो कुराकानी थियो र आजको सन्दर्भ आजलाई यति। भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।